मदन भण्डारीको हत्या भयो कि दुर्घटना भयो, एक सदस्य समिति बन्छ, त्यो रिपोर्ट कहाँ छ? कहाँ पुग्यो त्यो? सरकार उनीहरूको होइन, 2/3 प्रेमसिंह धामी जसले कालापानीको कुरा गरेका थिए, उहाँको आर्टिकल आयो तपाईँको जनस्थामा, भोलिपल्ट उहाँको हत्या भयो कि मर्डर भयो कि त्यो उहाँको दुर्घटना भयो, गाडी दुर्घटना खोइ त्यो कुरा? त्यो कुरा राजा महेन्द्रको हत्या भयो कि नेसनल डिफेन्स स्ट्र्याटेजी। एक यो तपाईँको डिफेन्स रिभ्यू पेन्टागनको, यसमा स्पष्ट तपाईँको चाइनाको बढ्दो व्यापार नीति र उसले विभिन्न जुन तपाईँको सम्झौताहरू गरेछ विभिन्न देशसँग, त्यसको उसको जुन चाइनाको जुन वर्चस्व बढिरहेको छ नि, घर घरमा चाहिने सामान छ, उसको अरू वर्चस्व बढिरहेछ, सैनिकदेखि पावरदेखि अरू कुरा, त्यसको विरुद्धमा स्पष्ट लेखेको छ अमेरिकाले। अनि कसरी पुरा गर्ने हामी? एमसिसीको यो इन्डो पेसिफिक रणनीति होइन, अर्को तपाईँले भन्छु, एमसिसीको धारा 6 को 6.8 को त्यसमा एउटा स्पष्ट म पढ्न चाहन्छु, तपाईँहरू पढ्नुहोस्, नेपालीमा त्यो छ लेखेको। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारको कुनै वर्तमान वा निवर्तमान अधिकारीको वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। एक अर्को जोड्छु, प्रस्तुति सम्झौतामा अन्तर्गत क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबी सम्बन्धी एमसिसी तथा संयुक्त राज्य सरकार भनिन्छ त्यहाँ, फेरि एमसिसी मात्रै होइन, वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्र अधिकारबाट उन्मुक्त रहनेछ भनी नेपाल सरकार सहमत भएको छ। भनेपछि अमेरिकी सरकारका वर्तमान अधिकारी होस् या पूर्व, त्यो अधिकारी भनेको सेना जो पनि हुनसक्छ, उसले जे पनि यहाँ घटना गर्दा, मर्डर गर्दा, बलात्कार गर्दा, लुट्दा, जे पनि गर्दा उसलाई नेपाल चल्न लाग्दैन। अनि यो त पराधीन हुने काम होइन, यो विकासको एजेन्डा हो। अमेरिकालाई त्यतिकै दया लाग्छ भने पहिले उसले आफ्नो गरिब जनतालाई पालोस्, पहिलो कुरा। हामीले चाहिँदैन होइन, अति नै धेरै उनीहरूलाई नेपाललाई चासो छ भने विदेशी हामीमाथि जुन लोन छ नि, त्यो आफ्नो ब्याङ्कबाट उही ब्याङ्कमा हालिदियोस् उसले पैसा, हाम्रो लोन घट्न जान्छ। यहाँ उसले विकास गर्नु पर्दैन, हामीले यहाँ दिया बारेर बस्छौँ बरु, तर देशलाई पराधीन हुन दिनु हुँदैन हामीले। अनि त्यही अमेरिकी साम्राज्यवादको पैसा चाहियो अहिले विकास गर्न देश, त्यही भएर 17,000 मान्छे मारेको, त्यत्रो लोन लिएको, चुनावको नाममा, संविधान बनाउनको नाममा जुन लोन लिएर खर्च गरौँ, अनि यत्रो प्रदेशहरू बनायो, यत्रो ठुलो खर्च गरेर मोडलिटी बनाइदियो, हामीले ऋणमा थपिदियो, यसैको लागि। योभन्दा ठुलो धोका के हुनसक्छ? नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण अहिले हाम्रो देश नेपाल पनि लकडाउनमा छ। यही लकडाउनको बीचमा सरकारले आर्थिक वर्ष 2077-78 को लागि 14 खर्ब 74 अर्बको एउटा महत्त्वकांक्षी बजेट ल्याएको छ र यो बजेटमा निकै नै विवादास्पद रहेको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पनि समावेश गरिएको छ। आज हामी सरकारले ल्याएको 2077-78 को बजेटमा जुन 7% को एउटा वृद्धि दरको अपेक्षा गरिएको छ, यो लकडाउनको बीचमा जुन एउटा अर्थतन्त्रको गतिविधि सुस्ताइरहेको बेला के यो लक्ष्य प्राप्त गर्न सकिएला त? यो सँगसँगै नेपाल र भारतको पछिल्लो समयको सीमा विवादसँगै अहिले फेरि नेपालमा अर्को एउटा बस पनि सिर्जना भएको छ, गोर्खा राज्य कि ग्रेटर नेपाल भन्ने एउटा अहिले पछिल्लो समयमा मान्छेहरूले चाहिँ त्यसमा पनि विवाद गरिराखेको अवस्था छ। यो विषयमा निकै गहिरिएर अध्ययन गरिराख्नुभएका अध्येता विश्लेषक सुरजित दत्त आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गरौँ। विश्लेषक सुरजित दत्तज्यू, यहाँलाई सम्पूर्ण हाम्रा मिडियामा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ अब खास गरिकन यो एमसिसी धेरै विषयमा बोलिराख्नु भएको छ, अध्ययन पनि तपाईँ गरिराख्नु भएको छ। अहिले भर्खरै मात्र नेपाल सरकारले 2077-78 को लागि बजेट ल्याएको छ। 14 खर्ब 74 अर्बको एउटा बजेट आएको छ र बजेट ल्याउनु हुने हाम्रा अर्थमन्त्री आफैमा अर्थशास्त्रको डक्टर पिएचडी हुनुहुन्छ, एउटा विद्वान अर्थशास्त्री हो। उहाँले चाहिँ गभर्नरदेखि लिएर चाहिँ योजना आयोगसम्मको उहाँको अनुभव, अर्थमन्त्रीको रूपमा उहाँले फेरि बजेट ल्याउनु भएको छ र यो बजेटमा चाहिँ उहाँले 7% को वृद्धि दर नेपाली अर्थतन्त्रमा प्रोजेक्सन गर्नुभएको छ। अब अर्को पक्ष के छ, अहिले संसार नै, नेपाल मात्र होइन, हामी यो कोरोना कोभिड-19 को कारण लकडाउनमा छौँ। अर्थतन्त्र एकदमै
बन्द छ, डामाडोल अवस्थामा छ, कहिलेसम्म यो रहला भन्ने थाहा छैन, प्रोजेक्सन गर्न सकिन्न। अब यो बजेटको भनौँ न यसको त लागू हुने त अब यो असार अन्तिमबाट त साउन 1 मुखबाट त यो लागू हुन सुरु हुन्छ। त्यो हिसाबले गर्दाखेरि सरकारले जुन प्रोजेक्सन अपेक्षा गरेको 7% को वृद्धि दर छ नि त्यो नेपालले प्राप्त गर्छ, के लाग्छ यहाँलाई? यो पुरै झुटको खेती भइरहेछ, नेपाली जनतासँग धोका भइरहेछ। यो अर्थनीति यसलाई नभनौँ, तपाईँले अघि भन्नुभयो उहाँ अर्थविज्ञ हुनुहुन्छ, म अनर्थविज्ञ भन्छु। सर उहाँको इतिहासै त्यो छ, किनभने उहाँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुभएको छ, नेपाल योजना आयोगको उपाध्यक्ष जस्तो यो त बहुत ठुलो चाहिँ तपाईँको जिम्मेवारी हो, अनि यतापट्टि अहिले अर्थमन्त्री हुनुहुन्छ। ठिक छ, तपाईँले अब उहाँकै प्रसङ्गबाट सुरु गरौँ। पहिला कुरा के हो भने विदेशबाट आयातित थोथा कमजोरवासी शब्द, ज्ञान, सिद्धान्त, संस्कार, शिक्षा नीति र विकासको मोडेलले हामी नेपाली जनतालाई चाहिँ गुलाम बनाइदिएको छ मानसिक रूपले। कस्तो मानसिक रूपले गुलाम भने तपाईँको एउटा मसिन बनाइदिएको छ। मानसिक गुलाम बनाउनु भन्दा पनि मानसिक गुलामको रिजल्ट भन्दाखेरि हामीले मसिन जस्तो बनाइदिएको छ। तपाईँको घरमा टेलिभिजन छ, बत्ती छ, तपाईँले स्विच थिच्दाखेरि, रिमोट थिच्दाखेरि त्यो चल्ने हो। टेलिभिजनलाई आफूलाई र बत्तीलाई भ्रम हुनसक्छ कि म आफै चल्दैछु भन्ने कुरा, त्यही नेपाली जनतालाई भइरहेछ। विदेशी सिद्धान्त, संस्कार, शिक्षा नीतिले मसिन बनाइदिएको छ। पूर्वीय दर्शनले हामीलाई चाहिँ विवेकशील, चेतनाको स्तर एकदमै माथि, साहसी, इमान्दार, शिष्ट बनाउँछ, सुसंस्कृत र आध्यात्मले एउटा अर्कै उचाइमा पुर्याउँछ। अब उदाहरण दिउँ कसरी। नेपालका राजनीतिक दलहरूले कुनै पनि निर्णय गर्छ भने त्यो निर्णय तपाईँको नेपाली जनताले, ती पार्टीका कार्यकर्ताले मन नपराउँदा पनि यी दलहरूले आफ्नो दलभित्रको सङ्गठनभित्रको जुन परिवर्तनहरू, नियमहरू ल्याउँछ अथवा कुनै कुरा पास गर्छ त्यो त सोध्दैन उनीहरूलाई। त्यही दलहरू सरकारमा प्रतिनिधित्व गर्दाखेरि उसले त परिवर्तन गर्दैन, सोध्दैन, विवाद हुँदा पनि, विरोध हुँदा पनि। यसलाई लोकतन्त्र कसरी मान्ने हामी? अनि नेपाली जनता नरहेर पार्टीका मसिन, वस्तु जस्तो भइसकेको छ र वस्तुको जब महत्त्व सकिन्छ त्यसलाई फ्यालिन्छ। त्यसैले वस्तुलाई जब प्रयोग गरिन्छ, जसको जतिखेर उसको आवश्यकता हुन्छ त्यसलाई प्रयोग गरिन्छ। कहिलेकाहीँ हामीले हातमा मोबाइल लिएर हातमा देखाउनलाई पनि चल्छौँ, त्यही मोबाइलमा घडी हुँदा पनि हातमा घडी लगाएर चल्छौँ, होइन? नेपाली जनताको भोट, सङ्गठनको संरचना यो सबै झुटको खेती हो। विदेशी एजेन्डालाई पास गर्ने दलालहरूलाई आफ्नो खरार गरेको छ यहाँ। ती दलालहरू माध्यमबाट सरकारमा, प्रतिपक्षमा, एनजिओ, आइएनजिओ, ब्युरोक्राट्समा छिराएर हामीलाई लोकतन्त्रको नाममा धोका दिइरहेछ। अघि मैले भने कि हामी किन मसिन जस्तो अवस्था छ, होइन, के कारणले। दोस्रो कुरा गर्छु, तपाईँले भन्नुभयो उहाँ अहिलेको वर्तमान अर्थविद भनेको के भन्छ, अर्थमन्त्री भनेको अर्थविद हो, उहाँले गभर्नर, होइन। र रमाइलो प्रसङ्ग जोडौँ, तपाईँको टेलिभिजनमा पहिला पनि मैले भनेको छु कुरा। सन् 1991 को मे महिनामा फ्रान्सको एउटा पत्रिकाले एउटा आर्टिकल लेख्यो कि अब हुन गइरहेको चुनाव, भारतमा जुन चुनाव भइरहेको थियो त्यसको अर्थमन्त्री मनमोहन सिंह नै हुन्छ। हजुर, त्यो तपाईँको फ्रान्स भाषामा थियो। अनि भारतका केही विद्वानहरूले भने यो यतिकै आर्टिकल लेख्नका लेखिदियो भनेर भन्नुभयो। मनमोहन सिंह चुनावमा जानु अगाडि चाहिँ उहाँ उदारीकरणको विरोध गर्ने, विदेश के भन्छ लगानीको विरोध गर्ने, ग्लोबलाइजेसनको विरोध गर्ने, होइन। तर जब उहाँ त्यो चुनाव भयो, त्यो मे महिना चाहिँ अर्को एउटा घटना घटेको थियो। त्यो भनेको भारतमा तपाईँको राजीव गान्धीको हत्या पनि भयो र पछि चुनाव भयो। चुनाव हुँदाखेरि मनमोहन सिंह जिते र उहाँ अर्थमन्त्री बन्नुभयो। अर्थमन्त्री हुन लगत्तै मनमोहन सिंहले के गरे त, ती सारा विरोध गर्ने गतिविधि जो एजेन्डा थियो त्यही कुरा लागू गरे। विदेशी लगानी भित्राए उहाँले, उदारीकरणको नाममा विभिन्न सङ्घ संस्थासँग सम्झौता गरे र भारतको अर्थतन्त्र अस्तव्यस्त पारिदियो। पारेपछि विपक्षीबाट विरोध भयो, आफ्नै पार्टीको संसदहरूले विरोध गरेपछि उहाँ राजीनामा ठोक्नुभयो। र भारत आफूलाई विशाल लोकतन्त्र देश भन्छ नि, ती देशका प्रधानमन्त्रीलाई वर्ल्ड ब्याङ्कको प्रेसिडेन्टले चिठी लेखेको छ कि यो राजीनामा एक्सेप्ट हुनु भएन। पछि यो देश कसले चलाउँदैछ? भारत जस्तो ठुलो लोकतन्त्र देश कसले चलाउँदैछ? यो एकदमै महत्त्वपूर्ण कुरा हो। र उहाँको राजीनामा एक्सेप्ट भएन। भरे मैले अध्ययन गर्दा खोज्दाखेरि के भेटेँ भने मनमोहन सिंह 10 वर्ष वर्ल्ड ब्याङ्कमा जागिर गरेको रहेछ। एनजिओ, आइएनजिओमा जागिरी गर्ने डलर खानेहरू चाहिँ उनीहरूकै एजेन्डामा दीक्षित, प्रशिक्षित भएर
राज्य व्यवस्थामा उनीहरूले लादेर ती एजेन्डालाई विदेशी स्वार्थमा एजेन्डा पास गराउँछ। त्यसको केही वर्षपछि चिदम्बरमको पनि त्यही घटना भयो। त्यसमा त सार्वजनिक रूपमै तपाईँको वर्ल्ड ब्याङ्कको प्रेसिडेन्टले पत्रिकामै त्यो कुरालाई इन्टरभ्यू दियो त्यो कुरा। र नेपालका अहिलेका अर्थमन्त्री युवराज खतिवडा योभन्दा पहिले तपाईँले भने जस्तै गभर्नर भन्नुभयो, त्योभन्दा पहिले उहाँ युएनडिपीमा के काम गर्थे, त्यहाँ फाइनेन्स सल्लाहकार थियो उहाँ चाहिँ। कति वर्ष काम गर्नुभयो। नेपाली जनता खोजुन् नै कुरा, यो संजोग मान्नेलाई संजोग मान्न मिल्दैन। र अहिले जुन अर्थनीति जुन छ, अहिले यो चालु वर्षमा जुन शीर्षकमा बजेट विनियोजन गरेछ, त्यो बजेटको उपलब्धि के भयो त हामीलाई, यो देशले के पायो, जनताले के पायो। यिनीहरूले ब्रिफकेस बोक्ने, बजेट पढ्ने, त्यसको भित्रको स्वार्थ र यसको बेनिफिट यदि हामी कम्पेयर गर्ने भने त्यो जरुरी छ। कुन शीर्षकमा कति रुपियाँ छुटाए त्यो बहुत महत्त्वपूर्ण कुरा होइन, कुन नियतले ल्याएको छ र के बापत ल्याएको छ। जस्तो 30 वर्ष भयो दलहरूले राजनीति गरेको, 30 वर्षमा अहिलेको सरकार जुन छ, तेस्रो वर्ष चल्दैछ यो, यसमा यी दलसँग 25% पनि भोट छैन होइन। बहुमतको सरकार छ तर 25% भोट छैन। व्यवस्था कस्तो छ हेर्नुहोस् त, जुन दलसँग दुईटा दल मिलाएर 25% भोट छैन त्यो दल सत्तामा छ बहुमतमा, यो लोकतन्त्र भन्नेलाई। त्यस्तै अहिले जुन बजेट ल्याएको छ आउने आर्थिक वर्षको लागि र अहिले चलेको वर्षमा लगानी गरेको बजेटहरू जुन छ, जुन कुरामा विनियोजन गरे, यसको उपलब्धि नेपाली जनताले के पाए, यो महत्त्वपूर्ण क्वेसन हो। र त्यही मोडलमा तपाईँको अर्को वर्षलाई गरेछ। र अहिले लकडाउनको तपाईँ कुरा निकाल्नुभयो, बहुत महत्त्वपूर्ण कुरा निकाल्नुभयो। कोभिडले त संसारलाई एउटा कुरा त मेसेज दिएको छ, हामी मनन गरेनौँ। जुन अमेरिकी के भन्छ साइमन क्रुजनेटले दिएको जिडिपीको जुन मोडल छ, इकोनोमिक मोडल, जुन अमेरिका, युरोप लगायतका इन्डिया, भारतहरू जुन हामी जसलाई फलो गरिरहेका छौँ, अमेरिकाको उदाहरण दिन्छौँ हामी, सुपर पावर देश, न्युक्लियर पावर देश, ठिक छ। 2 महिना भयो, 2 महिनाको दौरानमा सारा तपाईँको ठुला उद्योगहरू, यो इकोनोमिक मोडल सिस्टम धराशयी भइसकेको छ। अमेरिकामा के भन्छ करोडौँ मान्छे बेरोजगार भइसकेका छन्, जागिरबाट हात धोइछन्, युरोपबाट अरू ठुला यो इकोनोमिक मोडलमा चलेको। तर जुन देश तपाईँको कृषिमा आधारित थियो, जस्तो 16 वर्षको अध्ययनले तपाईँको के देखाइन्छ भने, 16 वर्षको एउटा संस्थाले भारतमा 16 वर्ष अध्ययन गरेछ, 45 लाख करोड तपाईँको 16 वर्षमा किसानहरूको पैसा डुब्यो। 45 लाख करोड भारतीय पैसा डुब्दा पनि त्यसमा कतिपय किसान सुसाइड गरे, तर आज पनि तिनीहरूले त्यो पैसा छोडेको छैन। तर यहाँ 16 वर्षमा त्यत्रो ठुलो रकम है। तर यो इकोनोमिक मोडल जसलाई आदर्शको इकोनोमिक मोडल भन्छ, त्यो इकोनोमिक मोडलले 2 महिनाभित्र ठुला साना हरेक व्यापारी जुन हामी आयातित सामानमा आधारित थियौँ, अनावश्यक सामानमा आधारित थियौँ, त्यो धराशयी भयो। तर राजा महेन्द्रको टाइममा जब उहाँले 18वटा सैनिक पोस्ट जुन यहाँ मातृका कोइरालाले ल्याएको थियो नेपालमा, 17वटा पोस्ट हटाउँदाखेरि, यहाँ नाकाबन्दी लगाई भारतले लगाउँदाखेरि पेट्रोल त्यति आवश्यक पनि थिएन, अलिअलि पेट्रोलको समस्या भयो। तर नेपाली जनताले थाहा पनि पाएन नाकाबन्दी भएको, हेर्नुहोस्, सम्झना पनि छैन। कारण हामीले आवश्यक पर्ने सारा कुरा यहीँ उत्पादन हुन्थ्यो। त्यतिखेर आवश्यकताभन्दा अनावश्यक कुरा हामी प्रयोग गरेर चलन थिएन र घरेलु उत्पादनबाटै हामी आधारितमा हामी आश्रित थियौँ। यो एउटा मुख्य कारण हो। र अहिलेको चाहिँ यो जुन बजेट तपाईँको जुन आगामी जुन प्रोजेक्सन गरेर छ र 7%, यो झुटको खेती हेर्नुहोस्। तपाईँ विदेशबाट लोन लिनुहुन्छ, लोन लिएर हामीमाथि हरेक नेपाली जनतामाथि लोन थुप्रिन्छ, टाउकोमा चर्को कर उठाउनुहुन्छ र बेनिफिट कसलाई भइरहेछ यो बजेटले। योभन्दा पहिलाको 30 वर्षमा बजेटले कसलाई फाइदा भयो? राज्यमा पहुँच भएकाहरू, दलालहरूको, मुठीभरका दलाललाई, सीमित ठुला व्यापारीलाई, सीमित कर्मचारीलाई, भ्रष्टाचारीलाई, आम जनताले त चर्को कर तिर्ने, उसले आफ्नो सरकारी कार्यालयमा काममा जानुपर्दा उसले झेल्नै परेको छ। त्यसैले यो झुटको खेती हो। र यसको मुख्य कारण चाहिँ अर्को भन्छु म तपाईँलाई, हामीले ध्यान दिनुपर्ने, हामीलाई कस्तो बजेट चाहियो भन्ने एउटा प्रश्न आउँछ। अब कस्तो बजेटले गर्छ? म फेरि भन्छु, रकम ठुलो कुरा होइन, नियत ठुलो कुरा हो, मोडालिटी ठुलो कुरा हो। कुन मोडलमा हामी जाँदैछौँ? जस्तो हाम्रो सबभन्दा नकारात्मक पक्ष के हो भने, हाम्रो समाज पहिला जुन छ 30 वर्ष अगाडि, 40 वर्ष अगाडि साना साना उद्योग थियो हाम्रो समाजमा। किसानले कुनै कुरा उत्पादन गर्यो, त्यही कुरालाई प्रोडक्ट त्यही बनाउँथ्यो क्या, त्यो कारिगरले काम पाउँथ्यो, रोजगारी पाउँथ्यो, फिनिस प्रोडक्ट यहाँ बन्थ्यो। पहिला हाम्रो आवश्यकता पुरा हुन्थ्यो, त्यसपछि तपाईँको बाहिर हामी निर्यात पनि गर्थ्यौँ। र 30-35 वर्ष अगाडि हामी निर्यात गरेको रेकर्ड निकाल्नुहोस्, नेपाल कुन अवस्थामा छ, अहिले आयातको निकाल्नुहोस् कुन अवस्थामा छ। र अर्को महत्त्वपूर्ण गर्छु,
तपाईँको भर्खरै सांसदमा जुन बजेट प्रस्तुत गर्यो नि त्यहाँ डाटामा भनेछ आयात निर्यातको सब्जीहरू गोरु के भन्छ यो मासु जन्ने कुराहरू जुन आयात भएको छ जुन डाटा देखाएको छ त्यो गलत हो। त्यो भन्सार छली गरेर सब्जी कसरी आउँछ सामान कसरी आउँछ त्यो कुरा नेपाली जनतालाई झुक्याउनु पर्दैन सर्वङ्ग छ हैन। अब आउँछु तपाईँको मोडालिटी कुरामा। जस्तो हाम्रो समाजमा पहिला साना साना उद्योग थिए। साना साना उद्योग जस्तो यो एउटा कुरा नेपाली जनताले बुझ्नु जरुरी छ। ठुलो उद्योग भएपछि बाटो भएपछि भ्यू टावर बनाइदिएपछि अग्ला ठुला भवन बनाइदिएपछि विकास होइन। न्युक्लियर पावर भएको देश अमेरिका युरोप लगायतहरू सबै यो कोरोनाको 2 महिनाको लकडाउनले त्यहाँ बेरोजगारी बढ्यो, मान्छे खान सकेको छैन। तर किसानको घरमा भखारीमा धान हुन्छ त्यसलाई लकडाउनले केही पनि छुँदैन। इकोनोमिक मोडलको फरक गर्दैछु म। अब हाम्रो यहाँको जुन पहिला जुन घरेलु मोडल थियो साना साना घरेलु मोडलमा यदि आधारित यदि बजेट इकोनोमिक मोडल अर्थनीति हुन्छ भने त्यो समाजले व्यवस्था गर्छ। जस्तो अर्थनीति कसलाई सुपर पावर भनिन्छ साइमन क्रुजनेटले अर्थशास्त्री दिएको छ भने जीडीपी ग्रस डोमेस्टिक प्रोडक्सन भनेपछि देशको कुल कारोबारको एउटा अङ्क आउँछ नि त्यो अङ्कले निर्धारण गर्छ कि अङ्क कति उच्च छ त्यसले यो देशको सम्पन्नता गर्छ। तर त्यो जीडीपी भित्र तपाईँ यदि खोज्नुहुन्छ भने कि अनावश्यक वस्तु त्यहाँ बढी हामी खरिद बिक्री गरे हुन्छौँ घरमा आफ्नो जीवनमा र अनावश्यक वस्तु खरिद गरे बापत त्यसको कर तिरे बापत त्यो कर जान्छ बजेटमा। भ्रष्टाचारी गर्छन् नेताहरूले व्यापारीहरूले दलालहरूले कर्मचारीहरूले। अनि जुन सामान तपाईँ अनावश्यक किन्नुभयो त्यसको प्रत्यक्ष फाइदा मुठीभरका डिस्ट्रिब्युटर मतलब होलसेल अथवा आयातकर्तालाई फाइदा हुन्छ र त्यो किनेको अनावश्यक वस्तुको मूल्य दिनदिन घट्दै जान्छ र त्यो तपाईँको ठुलो हरास हो। त्यो ठुलो आर्थिक नोक्सानी हो र हाम्रो पैसाको भ्यालु पनि घट्छ, हाम्रो विदेश जान्छ। अब एउटा महत्त्वपूर्ण कुरा यहाँ जोड्दैछु म। बजेट बन्यो, यिनीहरूको बजेटमा हामीले जीडीपी भनेको के हो भने तपाईँको घरमा एउटा बगैँचा छ, त्यो बगैँचाको आम तपाईँ टिपेर खानुभयो अथवा फलफुल सब्जी खानुभयो त्यो तपाईँको घर पालियो, बढी भएको बेच्नुभयो, घर व्यवहार कारोबार भयो, धेरै हुँदैन ठिक्क हुन्छ। तर तपाईँ लकडी काटेर बेच्यो भने त पैसा धेरै आउँछ र तपाईँले अब जुन आफ्नै बारीबाट खानुहुन्थ्यो त्यो बारीको सामान तपाईँ किन्नुपर्छ र लकडी बेचेर त्यो पुरै बगैँचाको लकडी बेचेर आएको ठुलो पैसा तपाईँको अधिकतम यहाँ दस्तावेज हेर्ने हो भने तथ्याङ्क हेर्नु भने कुनै पनि नेपाली जनताले यदि त्यस्तो जग्गा बेचेर बगैँचा बेचेर त्यस्तो काम गर्छ अथवा ठुलो आर्जन गरेपछि के गर्छ उसले अनावश्यक वस्तुमा खर्च गर्छ। यसको रमाइलो एउटा पक्ष भन्छु। सानो उद्योगलाई समाजले कन्ट्रोल गर्छ, ठुलो उद्योगको मोडल जसलाई विकास भन्छौँ ठुलो उद्योगले समाजलाई कन्ट्रोल गरिदिन्छ, त्यसले चलाउँछ समाजलाई। त्यही भएर हाम्रो दुर्दशा यो भएको र अर्को कुरा मोडलिटी कुरामा जुन महत्त्वपूर्ण कुरा अहिलेको सरकारले के भनेछ भने हामीले गरिबी हटाउनुपर्छ, गरिबी हटाउनुपर्छ। यो सबभन्दा ठुलो खतरनाक शब्द हो। गरिब कसलाई भन्ने? खाना नपाएकालाई गरिब भन्ने हो कि सामान्य घर छ खाना रोजगारी गरेछ त्यसलाई गरिब भन्ने हो कि? भनेपछि गरिबी हटाउनु भनेको तपाईँ धनी हुनु पर्यो। सम्पन्नताको डेफिनेसन परिभाषा त्यो हो। ठिक छ, धनी कसलाई भन्ने? कस्तो अवस्थाले धनी भन्ने? के मापदण्ड के त्यसको? यो शब्द जालले तपाईँको सबभन्दा ठुलो करप्सन भइरहेछ र हामी कमजोर भइरहेछौँ। अब तपाईँले भन्छु यसमा यो देशलाई पराधीन गर्न यिनीहरू के षड्यन्त्र गरे हेर्नुहोस्। तपाईँ गरिबीबाट धनी बन्नुभयो, तपाईँको आम्दानी बढ्यो। अब तपाईँसँग भएको सम्पत्तिको मूल्याङ्कन, त्यो मूल्याङ्कन भनेपछि तपाईँसँग कति बिघा जग्गा हुँदा तपाईँ सम्पत्तिवान बन्ने धनी बन्ने आफूलाई? तपाईँले खाउन लाउन सबै कुरा पुगेर केही तपाईँ जो गर्दै हुन्छ तपाईँले धनी बन्ने किन बन्ने? तपाईँसँग कति सुन गहनाहरू छन्, तपाईँको घर कस्तो प्रकारको छ, तपाईँले कुन ब्रान्डको गाडी, कुन ब्रान्डको जुत्ता, कुन ब्रान्डको कपडा, कुन ब्रान्डको टेलिभिजन, कुन ब्रान्डको मोबाइल, तपाईँसँग के भन्छ इलेक्ट्रोनिक ग्याजेट्सहरू छ, के छ, त्यसको कुनै सीमा छैन। तपाईँ एउटा 20,000 कमाउने मान्छे जब 50,000 कमाउन थाल्छ उसले आफूलाई धनी लाग्दैन उसलाई, किन उसले बजारमा उपलब्ध बजारको नियम के छ भने तपाईँको पैसा तान्दिने अनि बजारमा उपलब्ध महँगोभन्दा महँगो कुरा तपाईँको किनेपछि तपाईँलाई धनी महसुस गराउनु पर्यो। संस्कार संस्कृति बिगाडिदियो। तपाईँको छोराछोरी कहाँ पढ्छन्? ठुलो कलेजमा ठुलो स्कुलमा जहाँ महँगो तिरिन्छ। धनीको प्रतीक त्यो हो नि त अहिले धनीको परिभाषा। अनि त्यो बच्चा त्यहाँ पढेपछि उसको रोजगारीको ग्यारेन्टी, उसको शिक्षा संस्कार, उसको बौद्धिक क्षमता सृजनशीलताको ग्यारेन्टी छैन नि फेरि त्यहाँ। ती मान्छे तपाईँको छोरा त्यहाँ पढेपछि त्यो बच्चा पढेपछि उसले आफ्नो पेसामा काम गर्छ, त्यसले जागिर पाउँछ अथवा त्यो व्यवसाय गर्न सक्छ, त्यो ग्यारेन्टी छैन। र यदि उसले जागिर पायो अथवा व्यापार गर्यो भने त्यहाँबाट उसले आम्दानी के गर्छ
त्यो आम्दानीले मूल्याङ्कन गर्छ, त्यो सर्टिफिकेटले होइन। सर्टिफिकेटले मात्र के गर्छ भने तपाईँको छोरा छोरी कुन कलेजमा पढ्यो, कुन स्कुलमा पढ्यो, ब्रान्ड, ठिक छ, एउटा झुक्याउने कुरा। अब संस्कारको कुरा गरौँ। तपाईँ डिस्को जानुहुन्छ कि हुन्न? तपाईँ हप्तामा, महिनामा, दिनमा कति पटक कुन रेस्टुरेन्टमा, कुन स्तरको रेस्टुरेन्टमा गएर पार्टी गर्नुहुन्छ, चिया कफी खानुहुन्छ, रक्सी खानुहुन्छ, मौज मस्तीको जुन विलासिताको कुरा छ नि, त्यसलाई मापदण्ड धनीको बनाएको छ। त्यो प्रतिस्पर्धाले गर्दा किसान आफ्नो जमिन बेचे कौडीको भावमा, दलालले पैसा कमाए, खरिदारले के गर्यो भने हजारौँ बढी गुणा नाफा कमाएर त्यो मुठ्ठीभरका व्यापारीको हातमा जमिन आइदिए। फ्याक्ट्रीबाट किसानको उत्पादनको मूल्य छैन, किसानको उत्पादनको मूल्य नभएपछि उसले कौडीको भावमा बेच्नुपर्छ, जुन नाफाको कन्डिसन पनि छैन। बिचौलिया पैसा कमाएर ऊ सुरक्षित छ। किसानको प्रोडक्ट किन्ने र किसानलाई प्रोडक्ट बेच्ने, बिउ होस् तपाईँको, हेर्नुहोस् बिउ कसले बेचिरहेछ? मोन्सान्टो कम्पनी, बेयस कम्पनी, जसले बिउको नाममा बिख बेचिरहेछ। बिख भनेपछि कुल कारोबार तपाईँको कति ठुलो भयो त्यसलाई अर्थनीतिको मापदण्ड, सफल अर्थनीति बन्छ। तर कारोबार के भएर बढ्दैछ त? जनताको ज्यानलाई जोखिममा हालेर, प्राकृतिक र हाम्रो जैविक विविधतालाई बर्बाद गरेर र कुल मुठ्ठीभरका व्यापारीलाई फाइदा भएर र 94%देखि 96% जनतालाई गरिब बनाएर एउटा व्यापारीले के गर्छ? किसानलाई बिउ विदेशबाट आएको महँगो दाममा अथवा तपाईँको केमिकल फर्टिलाइजर अथवा इन्सेक्टिसाइड, पेस्टिसाइड, विषादी बेच्छ। उसले विषादी बेचेर कमाइरहेछ पैसा, उसलाई नैतिकतै छैन। किसान ठगियो। त्यहाँ ट्र्याक्टर औजार बाहिरबाट आयो, यहाँका औजार विस्थापित भए, कारिगरी रोजगारी विस्थापित भए। अब किसानले बेच्छ त फलफुल अथवा अन्य, रोजगारी पाएन र त्यो उत्पादन कसले बेच्यो? बिचौलिया, त्यो फाइदा बढी पैसा कमायो, त्यसको सुरक्षित हेर्नुहोस् समाजको मोडालिटी। र जुन फ्याक्ट्रीले बेच्यो, जुन फ्याक्ट्री उसको सामान किन्यो, कच्चा पदार्थ, त्यसले हजारौँ गुणा बढी प्रफिटमा बेचिरहेछ प्लास्टिकको प्याकेटमा। त्यो चाहिँ ऊ नाफा ठुलो कमायो। उखु मिल्कको एउटा किसानको, उखु किसान र उखु मिल्कको एउटा उदाहरण होइन, छर्लङ्ग चाहिँ स्पष्ट छ। लगायतका अन्य पनि हेर्नुहोस्। अब यो कस्तो अर्थतन्त्र? तपाईँको बालबच्चा पढ्छ स्कुल कलेजमा, तपाईँ महँगो पैसा तिर्दै हुन्छ, तर उसको रोजगारी ग्यारेन्टी, उसको संस्कारको ग्यारेन्टी केही पनि छैन, खालि सर्टिफिकेट छ। त्यो सर्टिफिकेट उसलाई रोजगारी ग्यारेन्टी गर्छ छैन। यो रोजगारको, शिक्षाको नाममा रोजगारी हुँदैछ मुठ्ठीभरको व्यक्तिको लागि। तिनी सत्तामा बसेका पार्टीका मान्छेहरूको त्यहाँ शिक्षामा लगानी छ। अस्पताल, अब तपाईँ बिमार हुनुहुन्छ, कुखाद्य खाएर हेर्नुहोस्, प्याकेटको खानेकुरा माटोमा गाडिदिनुहोस्, त्यो कुहिँदैन, 10 दिन राख्नुहोस्। अनि तपाईँको अर्ग्यानिक कुरा माटोमा गाड्नुहोस्, पकाएको कुरा, त्यो कति चाँडो कुहिन्छ। अनि हामी नेपाली जनता त्यसको लागि ठुलो दोषी छौँ। हामी ठुलो मलमा गएर महँगो दाममा प्याकेटको खाना किन्छौँ अनि गाली गर्छौँ हामी नेतालाई भ्रष्टाचार गर्यो भने। हामी किसानको उत्पादनलाई किनिदियो भने त्यहाँबाट पनि स्वयं नेपाली जनता पनि आफू धेरै ठाउँमा जिम्मेवार छैन यो विषयमा। अब तपाईँलाई जोड्छु, हाम्रो इकोनोमिक मोडलको छर्लङ्ग भइसक्यो कि सीमित व्यक्ति, सीमित दलाल, सीमित तपाईँको फ्याक्ट्रीका मालिक, सीमित कर्मचारी र शासकहरूको हातमा पैसा जान्छ समग्रमा। बजेटले पनि यही निरन्तरता दियो भन्ने बस बिल्कुल हो, बिल्कुल हो। मेरो मात्रै भनाइ के छ भने रक्सी खाने मान्छे, रक्सी खाएर क्यान्सर लाग्ने, विभिन्न रोग लाग्ने, जयजथा बिग्ने, ज्यान जाने, रक्सीको मालिकको आर्थिक अवस्था हैसियत बढ्ने, उखु किसान गरिब हुने, उखु मालिक बढ्ने, फ्याक्ट्रीका ठुला बडाका धनी हुने, उपभोक्ता गरिब हुने, हामी बिमार हुने, हाम्रो ज्यानसँग स्वास्थ्यसँग हाम्रो खेलबाड हुँदैछ भनेपछि यो मोडल तोड्ने काम किन गरेन? लोकतन्त्र भन्छ भने यो जनताको पक्षमा त छैन नि कुरा त, यो पुरानै कुरालाई निरन्तरता हो। त्यसलाई यो बजेटलाई कसरी मान्नुहुन्छ तपाईँ? यो ललिपप भन्ने देखाउने एउटा झुटको खेती हो नि त। यो मोडल तोड्नु पर्यो पहिला कुरा। इकोनोमिक मोडल साना साना घरेलु उद्योगमा जानु पर्यो र किसानको दाम पाउनु पर्यो। किसानको जुन मूल्य वस्तु छ, जस्तो हेर्नुहोस् अर्को एउटा दुर्भाग्य कुरा, हाम्रा पहिला समाजमा धेरै वर्ष अगाडि दुर्भाग्य जहाँ कहाँदेखि सुरु भयो भने हाम्रो इकोनोमिक मोडलमा जब त्यो रुपियाँ आए, हाम्रा पहिला के थियो भने समाजमा स्थापित सम्पत्ति कसलाई भनिन्छ? सम्पत्ति तपाईँको जमिन अथवा जमिन लगायत तपाईँको गरगहना, एक पशु, पशुमा तपाईँको गौधन, गजधन, यशोधन, गाई, घोडा, हात्ती लगायतको कुरा र तपाईँको धान्य जुन तपाईँको जुन वरिपरि समाजमा जुन व्यक्ति तपाईँमाथि आश्रित छन्, तपाईँको काम गरिदिन्छन्, खेतमा अरूको संस्कृति संस्कारमा उनीहरूले बनाएको वस्तु तपाईँ प्रयोग गर्नुहुन्छ, त्यसलाई पाल्ने जिम्मा हाम्रो हुन्थ्यो। एकले अर्कालाई परिपूरक थियो। त्यसपछि विद्याधन, त्यसपछि भण्डार, हामीसँग कच्चा पदार्थ
बिउ बिजन कति छ। जुन दिन रुपियाँ आयो, रुपियाँलाई महत्त्व दिएपछि यी कुराहरू गौण भए, हल्को भए, सस्तो भए र जबदेखि पुरुषले पैसा कमाउन थाल्यो, पुरुषले काम गर्दा उसको पुरुषको हातमा पैसा आयो, पुरुष बलियो भए र हाम्रो संस्कारमा के थियो भने हामी स्त्री जातिको बडा आदर गर्थ्यौँ। संस्कारमा हाम्रो स्त्री जातिलाई आदर गर्ने, सम्मान गर्ने, पूजा गर्ने र स्त्री जातिले घर चलाउँथ्यो। घरको मेन मूली भनेको स्त्री हुन्थ्यो। सारा म्यानेजमेन्ट जुन छ नि माइक्रोदेखि म्याक्रो म्यानेजमेन्ट साना ठुलो स्त्रीले गर्थ्यो र स्त्रीको हात जब पुरुषको हातमा पैसा आयो, स्त्री त्यहाँ त्यो म्यानेजमेन्टबाट विस्तारित भए र भान्सामा सीमित भए, केटाकेटी हुर्काउनमा सीमित भए। स्त्रीको अधिकार हनन भएको छैन। यो त पश्चिमबाट ल्याएको नोटको कारणले यो भएको छ। तर हाम्रा यहाँका एक्टिभिस्टहरूले डलर खाएर हामीलाई गाली गर्छ, पुरुषले निमिच्यो भनेर। खास त्यो हो कुरा। अब तपाईँको इकोनोमिक मोडलमा आउँदाखेरि अहिलेको सरकारले यो जुन असमानता छ नि, जस्तो फोर्ब्स म्यागजिन, हामी यहाँ यो अन्तर्वार्ता हेर्ने सम्पूर्ण नेपाली दाजुभाइले म एउटा रिक्वेस्ट गर्छु, फोर्ब्स म्यागजिनले तपाईँको अहिले निकालेको छन् विभिन्न रिपोर्टहरू कि 8-10 जना 15 जनाको हातमा खरबौँभन्दा खरब रुपियाँ छ। त्यसपछि एउटा सीमित व्यक्तिलाई करोड रुपियाँ छ भनेपछि यो कसरी भयो भने संसारभरि यही सिस्टम छ, नेपालमा पनि त्यही भइरहेछ। तपाईँ हेर्नुहोस्। त्यसैले यो इकोनोमिक मोडल तोड्नका लागि एउटा फ्याक्ट्रीका मालिक धेरै पैसा कमाउने, नाफाको हिस्सा तय हुने, ब्याङ्कको तपाईँ सानोतिनो व्यापारी होस् या ठुलो व्यापारी होस् अथवा किसान होस्, तपाईँ सहकारीबाट ब्याजमा पैसा लिनुहोस्, लोन लिनुहोस्, घरको लोन लिनुहोस् अथवा जुनै शीर्षकमा लोन लिए पनि तपाईँले ब्याङ्कको ब्याज तिर्ने कन्फर्म छ। तर हाम्रो चाहिँ नाफाको ग्यारेन्टी कहीँ पनि छैन, होइन? त्यस्तै यो कुरा तोड्नुपर्छ। नाफाको ग्यारेन्टी राज्यले लिनुपर्छ। उसलाई सुनिश्चित त्यो नियम ऐन ल्याउनुपर्छ। एक भनेपछि साना अझ मजदुरको मजदुरीको भ्यालु नै छैन, श्रमिकहरूको त छैन, त्यो मजदुरीको मूल्य नै छैन किसानको। त्यही भएर उहाँहरू विदेश जानु पर्यो। विदेश गएर केही पैसा कमाएपछि उहाँहरू फर्केर अथवा भएकै अवस्थामा उहाँहरूको जुन लगानी भएको छ त्यो अनप्रोडक्टिभ अनावश्यक कुरामा भएको छ, प्रोडक्टिभ कुरा होइन। त्यसले झन् गरिब बनाइदिएको छ। एकदम स्पष्ट हुनुपर्छ। हामी दोषी कहाँ, नेपाली जनता दोषी कहाँ छौँ, सरकार कहाँ छ? सरकारले तत्काल यो अर्थव्यवस्थालाई खारेज गर्नुपर्छ, यसलाई सच्याउनुपर्छ। यो कुनै तन्त्र फन्त्र आएर केही पनि हुँदैन। यो व्यवस्था यो हो तपाईँको रुट कज। पातमा पानी हालेर हुँदैन सर, जडमा हाल्नु पर्यो, होइन, रुटमा। अब एकदम महत्त्वपूर्ण कुरा जोडे। दोस्रो, कानुन जुन छ, कानुन परिवर्तन भएको छ। एउटा नेपाली जनताले आफूले तिरेको कर, चर्को कर तिर्छ, मेहनतले कमाएको पैसा दुःख गरेर, त्यो करबाट पालिएको कर्मचारीकोमा तपाईँ जाँदाखेरि तपाईँ काम हुन्छ? हुँदैन। उसको नियतमै छैन। त्यो त नोकर भएर, त्यो कर्मचारीहरू नोकर हो नि त, खास सेवक हो नि त त्यो एकदम जनताको। तर उनी मालिक बनेर बस्छन्। अनि बिचरा हाम्रो नेपाली जनता जो मालिक, सच्चा मालिक हो, उहाँ रैती बनाइदिएछ। ऐन काम, सरकारी काम गर्न जाँदा जुन बाजिएका ऐनहरू छ नि, जटिलता, त्यो जटिल ऐन कहीँ पनि सहज छैन, सहज गरेको पनि छैन। यी कुरा तीनटा कुरा सच्याउनु जरुरी छ। र नेपाली जनताले चाहिँ आवश्यक भन्दा अनावश्यक सामान बहिष्कार गर्नुपर्छ। जसरी हाम्रो नाला पानी लगायतका युद्धमा अङ्ग्रेजहरूले दुःख दिए, षड्यन्त्र गरेर देशलाई खुम्चाइदिए, हामीलाई यहाँ धेरै अराजकता ल्याए, अङ्ग्रेजहरूको हस्तक्षेपले गर्दा हामी धेरै दुःख पाएका छौँ। यो विदेशी हस्तक्षेप भारतीय एउटा भयो, भारतीय शासकहरू भन्छु, भारतीय भन्दिनँ। जस्तो अमेरिका गाली गर्दा अमेरिकाले गाली, त्यहाँ मुठीबाट केही व्यापारी छन्, भारतीयलाई गाली गर्नु हुँदैन, भारतीय शासकलाई गर्नुपर्छ। त्यो शासकको हो, त्यो भारतीय होइन। तिनीहरू अङ्ग्रेज 1857 मा भाग्दाखेरि त्यही केही परिवारहरूले उनीहरूले फर्काए। तर अङ्ग्रेजले जब छोडेर गए, त्यो स्वतन्त्रता भएको छैन। पावर अफ एटर्नी जुन छ नि, ट्रान्सफर दिएर गएको छ, होइन? त्यही दलालहरूले भारत शासक बनेको छन्। त्यसैले यिनीहरू दलाल शासकहरू हो। त्यो भारतीय जनताको पक्षमा पनि छैन, तिनीहरू भारतीय जनताको पक्षमा छैनन्। त्यसैले हामीले त कसले गर्छ फेरि, होइन? यी कुरालाई ध्यान दिनुपर्छ र हामी भारतीय सामान, विदेशी सबै सामान चाहिँ हामी बहिष्कार गर्नुपर्छ। र त्यो अर्थमितिमा गयो भने चाहिँ मात्रै। र अर्को कुरा, किसानलाई तलब दिनुपर्छ। रोजगारीको कुरामा चाहिँ मजदुरलाई चाहिँ उसलाई उचित व्यवस्था गर्नुपर्छ। र न्यूनतम तलब जुन तिर्नुपर्ने, जुन रोजगार सरकारले ग्यारेन्टी गरेछ, 70,000 तपाईँको बाल शिक्षामा काम गर्ने लगायतका यो सरकारकै पक्षका, सरकारकै मातहतमा बढेको कर्मचारीले पाएको छैन। त्यसले धोका हो, एकदम धोका। यो अर्थनीति होइन, अनर्थनीति। के भन्छ, अनर्थशास्त्रीबाट अनर्थनीति बनेको हो यो। यसरी बुझ्नुहोस्। हजुर, यो जस्तो त बजेट, यहाँको जुन विश्लेषण रह्यो, बजेटको जुन हिसाबले यसलाई प्रस्तुत गरिएको छ, यो र यसको पुरै हाम्रो सिस्टम, इकोनोमिक पोलिसी भन्छ नि, अर्थनीति नै चाहिँ यो फेलियर हो भन्ने यहाँको होइन। अघि तपाईँले 7% भन्नुभयो नि, ठुला ठुला उद्योगले चल्ने, अस्पतालले चल्ने,
लगायतका ठुल्ठुला कुराले डबल डिजिटमा पनि हुन सक्थ्यो नि सर। अहिले यो लकडाउनले बिल्कुल। गर्दा मात्रै अहिले 7% आइरहेछ। यो त सुन, यो अर्थनीति त कति खोक्रो रहेछ भन्ने स्पष्ट भयो। संसार आफूलाई जसले जसले जुन जुन देशले सुपर पावर भन्छ, यही ठुल्ठुलो उद्योगमा आधारित अर्थनीति हो नि त। उद्योग बन्द, सबै कुरा बन्द। तर आज किसान यदि तपाईँको नेपाली दाजुभाइ नेपालमा भएको भए, किसानी गरेको भए, र एउटा कुरा भन्छु, हाम्रो कहाँ बिग्रियो भने नि, भारतबाट हाम्रो सामान आउँछ, विषादीको खानेकुरा, दूतावासको पत्रले ठेगान लाग्छ सरकार, होइन। अहिले लकडाउनको बेलामा स्थानीय किसानहरूले आफ्नो भाउ पाएको छैन, बजार पाएको छैन, भारतबाट आयात भइरहेछ। अनि यो सरकार त तपाईँको नियत बुझिहाल्नुभयो। र दोस्रो कुरा, एउटा रोचक कुरा गरौँ, हाम्रा यहाँको जुन जैविक विविधता छ नि, यो भारत अरू देशमा र हाम्रोमा धेरै फरक छ। तपाईँले बासमती चामल अथवा कुनै सामान के फलफुल अन्न यहाँ उब्जाउनु भयो भने त्यसलाई संसारको अरू ठाउँको त्यही सामानसँग कम्पेयर गर्न मिल्दैन। एउटा उदाहरण दिन्छु, बेसारमा कर्कुमिन भन्ने एउटा केमिकल रसायन हुन्छ जो क्यान्सरको लागि हो। भारत जस्तो देशमा जुन तपाईँको बेसार पाउँछ, त्यहाँको बेसारमा 3% तपाईँको कर्कुमिन छ, यहाँ 8 देखि 9 छ। यहाँ 8 देखि 9 छ। यो एन्टी क्यान्सर हो। बेसार मात्रै भएर भएन कि, त्यसको गुण हुनु पर्यो, होइन। मैले भन्नु खोजेँ हाम्रो महत्त्व, हाम्रो यहाँको उब्जाउको महत्त्व के हो? हजुर हजुर सर, यो बजेटमै अब जाँदाखेरि जस्तो अब बजेट आइसकेको छ, अब लकडाउनको कारणले उहाँहरूले 7% जुन चाहिँ प्रोजेक्सन गर्नुभएको छ, यहाँले भनेअनुसार त यो एकदमै त्यो सत्यतामा आधारित छैन। नेपाली जनताको पक्षमा छैन। म चाहिँ यो बजेटमा मिसाइएर यसमा चाहिँ समावेश गरिएको यो एकदमै विवादास्पद एउटा टपिक जुन MCC मिलेनियम च्यालेन्ज कोअपरेसन अन्तर्गत US अमेरिकाले चाहिँ नेपाललाई गर्न लागेको सहयोग 50 करोड अमेरिकन डलरको जुन छ, त्यो विषय यसमा आएको छ। ट्रान्समिसन लाइनको कुराहरू सरकारको नीति तथा कार्यक्रममा पनि त्यो राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको थियो। अहिले चाहिँ अब बजेटमा पनि आइसकेको अवस्था छ। भर्खरै मात्र पछिल्लो अपडेट अनुसार चाहिँ तपाईँको सत्तारूढ दल नेकपाले चाहिँ उहाँहरूले के चाहिँ डिसिजन गर्नुभएको छ भने यो चाहिँ संसदले डिल गर्छ यसलाई भनेर उहाँहरूले पार्टीबाट त्यो खालको चाहिँ आज डिसिजन गर्नुभएको अवस्था छ तपाईँसँग कुरा गरिराख्दाखेरि। अब यो MCC को पोलिटिक्स के हो अलिकति अझै डिटेलमा तपाईँले के भन्नुभयो नि, अमेरिकी सहयोग, एउटा इङ्ग्लिसमा एउटा भनाइ छ, द डेभिल इज इन डिटेल्स भन्नापछि शैतान जुन छ नि भित्र लुकेको छ। यो सहयोगको नाममा यो देशलाई यो अन्तिम बिन्दु हुन्छ। यो सम्झौता पास हुनु भनेको, MCC संस्थालाई मान्यता दिनु भनेको समानान्तर सरकारको कुरा गर्छ नि, त्यसो तपाईँको एग्रिमेन्टमा भनेछ नि त। समानान्तर यो के भन्छ, एउटा MCC परियोजना पास गरेपछि MCCलाई सरकारले पनि छुन सक्दैन, चाहे सरकार परिवर्तनपछि। तपाईँले एउटा यस्तो कम्पोनेन्ट जन्माइदिनुहुन्छ जसले तपाईँले गभर्न गर्छ, उसले आफ्नो अवस्थाअनुसार उसको विधानमा त्यसरी छ। नेपाली जनतालाई म रिक्वेस्ट गर्छु, नेपालीमा त्यहाँ गुगलमा त्यो हालेको छ नेपाली भाषामा, तपाईँ सारा पोइन्टहरू निकाल्नुहोस्। म यो अन्तर्वार्ताको अन्तिममा म तपाईँलाई केही दस्तावेजहरू देखाउँछु, त्यो पोइन्टहरू नेपाली जनताले पढोस्। तर के हुन्छ भने यो अन्तर्वार्तामा यो अन्तर्वार्ता सुनिरहेका दर्शकहरू जो सत्ता पक्षको कार्यकर्ता होलान्, भोटर्स होलान्, विपक्षीका होलान्, यो पढ्ला, यो ठिक भन्ला, तर उहाँहरू आवाज उठाउनुहुन्न। किन मैले अघि भनिसकेँ नि, विदेशबाट आयातित सिद्धान्त, संस्कार, शिक्षा नीति र अर्थनीतिले मसिन बनाइदिएको छ। त्यसैले उहाँहरूलाई रिक्वेस्ट गर्छु, कुरालाई ठोकेर बजाएर 10 रुपियाँको माटोको भाडा किन्दा हामीले चेक गर्छौँ त्यसलाई भने यो देशको सवाल, राष्ट्रको सवाल छ। यो ठुलो राष्ट्रघाती सम्झौता हुन्छ। यो देश अन्तिम बिन्दुमा छ। यो हामी पराधीन भइहाल्छौँ। नाम नेपालको बोर्ड होला, तर हामी यो पुरै अमेरिकाले चलाउँछ। कसरी भयो भन्छ तपाईँ? म त्यसका शर्तहरू म तपाईँलाई लास्टमा देखाउँछु। म अमेरिका भनेको क्वाड भन्ने एउटा उनीहरूको अर्गनाइजेसन छ, अमेरिकन, जापान, अस्ट्रेलिया, फिलिपिन्स, अमेरिका, 4वटा देशको एउटा संस्था छ क्वाड भन्ने। त्यसभित्रको इन्डो पेसिफिक छ। त्यस इन्डो पेसिफिक भित्रको MCC एउटा कम्पोनेन्ट हो। र यो MCC को प्रलोभन के गर्यो भने हेर्नुहोस्, जस्तो मालीमा के गर्यो भने अमेरिकाले, यिनीहरूको स्ट्राटेजिक वे के हुन्छ भने अमेरिकनहरूसँग तपाईँको खनिजहरू जति पनि छन्, खनिजमा के छन् भने पेट्रोकेमिकल मोलिक्युल, कोइला र तपाईँको यो पेट्रोलहरू, यो ग्यासेसहरू छ। तेल निकाल्दाखेरि जुन पेट्रोकेमिकल मोलिक्युल निस्किन्छ नि, घरको रङ, सिमेन्ट खानीबाटै आउँछ त्यो पनि। अनि कपडा त हामी जुन युज गर्छौँ यो प्लास्टिक फाइबरले बनेको। हामी पहिले गाँजा र कटनको युज गर्थ्यौँ, रेशमको युज गर्थ्यौँ, होइन।
प्लास्टिक जन्य जति पनि सामानहरू छन् हामी व्यवहारिक गर्छौँ त्यो सबै खनिजबाट आउँछ र त्यो खनिजबाट निकाल्दाखेरि त्यो तपाईँ पृथ्वीको पर्यावरणलाई तपाईँ बिगार्दै हुन्छ। म अघि नै भने र एउटा कन्छ एरिस्टोटलले एउटा मजाकमा एउटा कुरा गरेको थियो क्रेमासिस्टिक र तपाईँको इकोनोमिया। क्रेमासिस्टिक भनेको जसरी पनि पैसा कमाऊ र इकोनोमिया भनेको बाँच सबैलाई बचाएर संरक्षित गरेर। यी पश्चिमा जुन इकोनोमिक मोडल छ यो केमा आधारित छ? खनिज निकाल्दाखेरि तपाईँ पृथ्वीबाट कति निकाल्ने ननिकाल्ने त्यसको एउटा विधि छ। हाम्रा देशमा फलाम खानी छ नि त, पहिला यहीँको फलाम निकालेर बनाउँथ्यो नि। फलाम निकाल्दाखेरि कति आवश्यक फलाम छ त्यति मात्रै निकाल्नुपर्छ। त्यही भएर त्यति त्यो हाम्रो संस्कारले त्यो समय त्यसलाई नियन्त्रण गरेको थियो। फलाम बन्न 60,000 वर्ष लाग्छ। तर उनीहरूले पश्चिमाले के गर्छन् जति हुन्छ निकालेछ पर्यावरण बिगारेछ र विध्वंस त हामी जान्दैछौँ होइन। र ती उत्पादन त्यो खनिजबाट निक्लेको जुन कच्चा पदार्थ त्यसले बनेको पदार्थहरू सबै हामी प्रयोग गर्दैछौँ। त्यसको लागि उनीहरूले हाम्रो कच्चा पदार्थ यहाँका स्थानीय उत्पादन जस्तो गाँजाबाट तपाईँको विभिन्न कुराहरू बन्छ। यो जुन देवाल बन्छ नि देवाल बन्दा प्रिफ्याब बन्थ्यो कि प्रिफ्याब जुन प्लास्टिकको बन्छ त्यो गाँजाको बन्थ्यो पहिले, त्यसले रेडिएसन रोक्दो रहेछ। अनि किल्लाहरू बन्दाखेरि त्यो गोबर प्रयोग हुन्छ, गाँजा प्रयोग हुन्छ। गोबरको प्रयोगले स्थानीय गाईको गोबर र गाँजाको प्रयोगले रेडिएसन रोक्दो रहेछ, जोइन्ट पनि तपाईँको। त्यही भएर संसारभरिका जहाँ जहाँ हाम्रो यो भारतवर्ष यो जुन भारतीय उपमहाद्वीप छ त्यसमा पुराना किल्लाहरू तपाईँको हजारौँ सयौँ वर्ष पुराना किल्ला छ। तर अहिलेको सिमेन्टले बनेको घर चाहिँ सिमेन्टको जम्मा आयु एक्चुअली 100 वर्ष हो। 25 वर्ष यौवनकाल, 25 वर्ष त्यसको के भन्छ त्यसको चाइल्डहुड भन्छ, जम्मा 100 वर्ष उसको हुन्छ। यो पनि खनिजबाट निकाल्छ। यी सबैको मालिकको त मुठीभरका धनी। त्यसले आफ्नो सामान बिकाउनका लागि विभिन्न संस्था खडा गरेर वर्ल्ड के भन्छ ट्रेड लगायतका वर्ल्ड ब्याङ्क लगायतका विभिन्न संस्था खडा गरेर यी हामीमाथि लाभ दिएको छ। र अब के भयो भने चीनले चाहिँ 2000 तपाईँको विगत 15-20 वर्षदेखि हेर्नुहोस् त चीनको जुन बढ्दो अर्थनीति छ संसारभरिका उसले धेरैवटा देशमा कच्चा पदार्थ उसले पनि कब्जा गरेको छ। तर उसले बैमानी गरेर होइन, पैसा तिरेर। जस्तो मालीमा के गर्यो भने मालीले सुन खानीको लागि तपाईँको अफ्रिकन एउटा कन्ट्री हो त्यो, त्यो सुन खानीको लागि उसले टेन्डर निकाल्यो। सबभन्दा सस्तो अमेरिकन व्यापारीले हाले, सबभन्दा महँगो चाइनिजले हाले, चाइनिजले पाए। अमेरिकनले के गरे, अमेरिकन र फ्रान्स मिलेर त्यहाँ उग्रवादी जन्माइदिएनोस्, त्यहीँको स्थानीयलाई पैसा खुवाएर जन्माइदिए सरकारको विरुद्धमा। अनि सरकारले बाध्य भएर माग्यो सहयोग। बहुराष्ट्रको सेनाको नाममा अमेरिकन र फ्रान्सको फाइटर प्लेन गरेर त्यो उग्रवादीलाई हान्ने नाममा कसलाई हाने त चाइनिज प्रोजेक्टमा हाने। त्यसरी उनीहरूले चाइनासँग टक्कर दिइरहेछ। तर अहिलेसम्म जतिवटा सन्धि सम्झौता भएको छ त्यसमा चाइनासँग अमेरिका तल परेको छ। रोचक कुरा भन्छु, डलरको भाउ डलर जब अमेरिकाले जब डलर सुरु गर्यो नि त्यो 2-4 मुठीभरका व्यक्तिको फेडरल रिजर्भ ब्याङ्क जुन छ र किनभने त्यो अमेरिकन गभर्मेन्टको अन्डरमा आउँदैन। त्यसको विषयमा उजागर गर्न जब गयो तपाईँको ऊ के भन्छ हाम्रो अब्राहम लिङ्कन त्यो मारियो। क्लोरिन पानीमा क्लोरिन मिलाउँछ अमेरिकाको, किन मिलाउँछ भने रोगी पारालाई यहाँ पनि मिलाउँछ। तपाईँको जन अफ केनेडी मानियो। डलर जब यिनीहरूले के गर्यो भने तिमीहरू डलर युरोपलाई भने डलर चलाऊ, $1 जुन दिन तिमी फर्काउँछौ 35 आउन्स म सुन दिन्छु। तर भियतनामसँग युद्ध हुँदाखेरि के गर्यो भने उसले यति डलर खर्च गर्यो कहाँबाट ल्यायो भन्दाखेरि तपाईँको कार्दोसोले के गर्यो भने तपाईँको युरोपियन शासकहरूले मेरो सुन फर्काऊ म डलर चाहिँदैन भन्दाखेरि त्यतिखेर ऊ हत्तपत्त गएर उसँग भेट। त्यतिखेर उसले रोकिदिए तपाईँको निक्सन भन्ने राष्ट्रपतिले अहिलेकाललाई यो हुँदैन। ऊ हत्तपत्त गए तपाईँको अरबमा तेलसँग सम्झौता गरेको तिमीहरूलाई म तेलको सेक्युरिटी दिन्छु, निकाली पनि दिन्छु, प्रशोधन पनि गरिदिन्छु, कारोबार चाहिँ ओपेक भन्ने संस्थाको माध्यमबाट गर र डलरमा गर, जसलाई पनि बेच्दा। त्यही निक्सन जब तपाईँको चाइनामा गयो 1962मा, रमाइलो कुरा गरौँ, चाइनासँग झुक्यो। चाइनाले के भन्दा थाहा छ तपाईँलाई? तिम्रो विदेशी लगानी यहाँ छिर्छ ठिक छ, हाम्रो कानुनमा चल्छ, यहाँ जुन नाफा कमाउँछौ यो चाइनिज पैसामा लानुपर्छ नाफा, अमेरिकन डलरमा होइन। यहाँको तिम्रो लगानीबाट बनेको प्रोडक्ट विदेशमा बेच्दाखेरि अनि त्यो नाफाबाट तिमी विदेशी अमेरिकन डलर दिन्छु भनेपछि त्यहाँ चाइनिज अमेरिकन फस्यो। चाइना त्यति बाटो छ। र कार्दोसो जस्तो तपाईँको यसको चार्ल्स डी गोले जस्तो राष्ट्रवादी मान्छेले पनि बी ब्राजिलियन बाई ब्राजिलियन आन्दोलन गरेर पनि अमेरिकन ठेगान लगाएछ। तर हाम्रो यहाँ भीमसेन थापा भएको देश जसले यति पत्रमै लेखेको थियो 1815 को युद्धमा कि यिनीहरूसँग नमिल्नु, अङ्ग्रेजसँग यिनीहरू फटा हुन्छन्, जाली हुन्छन् भन्दाखेरि त्यो पत्र आफैमा महान छन्। डाक्टर डेनियल राइटले भनेकै छ आफ्नो किताबमा 1929मा, यत्रो जालजेल हुँदा पनि अङ्ग्रेजहरूको जालजेल षड्यन्त्र हुँदा पनि सामन्तीहरूलाई पैसा खुवाउँदा पनि 1929सम्म नेपाल स्वतन्त्र छ भनेर। अनि हामी पुरानो शासकलाई सामन्ती अनि के भन्छ एमसीसीकै कुरा गर्दाखेरि जस्तो यो चाहिँ एउटा लामो यसको फेरिस्तो छ होइन। ठिक छ। अब
होइन एमसिसीको एउटा दुईवटा कुरा जोड्छु म तपाईँको बिचमा कुरा काटेँ। सबभन्दा खतरनाक कुरा एमसिसी पास भएको भनेको के हो भने यो अलरेडी सम्झौता भइसकेको छ। 14 सेप्टेम्बर 2017 मा भइसकेको छ। तत्कालीन अर्थमन्त्री तपाईँको वासिङटनसम्म गरेछ होइन, त्यो सम्झौता भइसकेको छ। तर हामीसँग एउटा दस्तावेज छ, त्यसमा तपाईँको अर्थ मन्त्रालयको त्यहाँ उल्लेख छ। त्यहाँ अर्थ मन्त्रालयको एउटा उल्लेख के छ भने तपाईँको अर्थ मन्त्रालयले पेश गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट संविधान धारा 279 को उपधारा 2 मा उल्लेख भएका विषय अन्तर्गत नपर्ने भनेछ है। यो अर्थ मन्त्रालयले गरेको रिपोर्ट हो यो होइन, एउटा तयार पारेको रिपोर्ट हो यो। लास्टमा अलिक जुम गरेर लिनु होला यसलाई होइन, तत्कालमा पढेर सुनाएँ यसलाई मैले। हेर्नुहोस् त्यसमा के लेखेको छ, मिलेनियम च्यालेन्ज कम्प्याक्ट संविधानको धारा 279 को उपधारा 2 मा उल्लेखित भएको विषय अन्तर्गत नपर्ने र प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमत लेखेको छ होइन, अनुमोदन हुनुपर्ने देखिएकोले सङ्घीय संसदमा पेश गर्नु परेको हो है। र हाम्रो धाराले हाम्रो संविधानले के भन्छ भने संविधानको नेपाल अधिराज्य वा नेपाल सरकारको पक्षमा हुने सन्धि वा सम्झौता अनुमोदन सम्मिलित स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ, जसमा उपधारा 1 मा कानुन बमोजिम देखाएको विषयका सन्धि वा सम्झौता अनुमोदन सम्मिलित स्वीकृति वा समर्थन संसदका दुवै सदनमा तत्काल कायम रहेको सम्पूर्ण सदस्यहरूको सङ्ख्याको 2/3 बहुमतले गर्नुपर्ने शर्त राखिएको छ होइन। एउटा कन्ट्रोभर्सी त्यहाँ छ। दोस्रो कुरा, तपाईँले एमसिसी कम्प्याक्टलाई त्यो निकायलाई एउटा अधिकार के दिँदै हुन्छ, अब नेपाल सरकारले उमाथि हस्तक्षेप गर्न पाउँदैन। सरकार परिवर्तन भए पनि जे भए पनि एक भनेपछि त्यो नेपाल सरकारभन्दा माथि हो। र विदेशी जति पनि हामी सन्धि सम्झौता गरेछौँ नि, वर्ल्ड ब्याङ्क वर्ल्ड ट्रेडको अलावा जति सम्झौता गरेछौँ त्यो सबै त्यो माथि छ नेपालको संविधानभन्दा। त्यो खोजीको विषय हो है। दोस्रो कुरा, यसमा शर्तहरूसम्म सबै देखाउँछु त जुममा। यदि अमेरिकी राज्य भने चाहिँ फेरि त्यहाँ एमसिसी मात्रै होइन, अमेरिकी राज्य एमसिसीका कर्मचारी अथवा पूर्व कर्मचारी कुनै अपराध यहाँ गर्छ भने नेपालमा उसमाथि नेपालको कानुन लाग्दैन भनेपछि के बुझ्नेलाई। र उसले चाहेको अवस्थामा जुन परियोजना अहिले ट्रान्समिसन लाइन र बाटो भनेछ नि, त्यसको अलावा पनि उसले तपाईँको आफ्नो कानुन फेरेर त्यहाँ संशोधन गरेर उसले अरू पनि कुरा ल्याउन सक्छ। जस्तो श्रीलङ्कालाई उसले प्रपोज गरेछ के भने म बाटो बनाइदिन्छु, लाइन बनाइदिन्छु, बिचको जङ्गल देऊ, तर एक्सा र सोफा भन्ने दुईवटा शर्त छ, त्यो पास गर्नुपर्छ। त्यो भनेको सैन्य रणनीति हो, यो झुक्याउने खेल हो। माडागास्करमा जुन साइन गर्यो एमसिसी, यो मूर्खहरूले आफूलाई विद्वान भन्छ नि, यो मूर्ख विद्वान हो, यो बुद्धिजीवी हो। मूर्ख बुद्धिजीवी भन्छ कि अरू देशले साइन गरेर त एकदमै नेपालले किन नगर्ने। पछि श्रीलङ्काले के गर्यो, रिजेक्ट गरिदियो। श्रीलङ्काका लागि तपाईँको अमेरिकी जुन तपाईँको हेड थियो नि, कन्ट्री हेड, उहाँले जेनरल एडलम्यान, उहाँले सोध्यो यसलाई कि हामी सान्टा क्लजको गिफ्ट बुझौँ? नो, देयर इज नो फ्री लन्च। त्यो भिडियो युट्युबमा अहिले पनि छ। यो त हाम्रो व्यापार घाटा भएको कारणले गर्दा हामीले यहाँ छिर्दैछौँ। जापान, भारत र तपाईँको अमेरिका त्यहाँ छिर्दैछ व्यापार घाटा पूर्ति गर्नलाई। त्यहाँ उसले स्पष्ट आफ्नो मुखले भनेको छ। दोस्रो कुरा, इन्ट्रेस्टिङ कुरा, तपाईँको श्रीलङ्कालाई पहिले बजेट घटाइदिएछ, सहयोग बजेट, अनुदान बजेट, एमसिसीको नाममा ठुलो बजेट हाल्दैछ। यसको नियत के? र अमेरिकाले कुनै देशमा छिर्छ। अब माडागास्करको कुरा गरौँ। माडागास्करमा जुन फर्स्ट साइन गर्यो, माडागास्करमा के गरेछ भने यिनीहरूले जुन एमसिसी थियो कृषि सम्बन्धी थियो, कृषिको यसमा के भन्छ कृषि सम्बन्धी यिनीहरू चाहिँ त्यहाँ सम्झौता गरे। देऊ भन्ने दक्षिण कोरियाको कम्पनीलाई कति लाख हेक्टर जग्गा उनीहरूले लिजमा दिए 79 वर्षको लागि। माडागास्कर गभर्मेन्टलाई थाहै नै छैन। अमेरिकाले डाइरेक्ट दक्षिण एमसिसीले अमेरिका पनि होइन, एमसिसीले एउटा कम्पोनेन्ट। हेर्नुहोस्, राज्यलाई थाहा छैन। वरुण भन्ने भारतीय कम्पनीलाई कति हजार हेक्टर जग्गा उसले त्यो एग्रिमेन्ट गरिदिएको छ। त्यो विवाद अहिले पनि भइरहेको छ। त्यहाँ उसले नियम परिवर्तन गर्न मिल्छ, त्यो परियोजना बाहेक उसले अरू पनि कुरा ल्याउन मिल्छ। र अरू पनि धेरै बाजिने कुराहरू त्यहाँ छ। यो त स्पष्ट होइन हामी देशलाई अमेरिकालाई सुम्पेको, अमेरिकाको एउटा संस्थालाई सुम्पेको होइन। तपाईँले यसो भन्दै गर्दाखेरि जस्तो अहिले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र अब खास गरिकन अहिले फ्रन्ट लाइनमा देखिराख्नु भएका प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाजी, उहाँहरूलाई चाहिँ के आपद परिराख्यो? हामी सर्वसाधारण मान्छे, तपाईँ विश्लेषकको नाताले यति साह्रो भनिराख्नु भएको छ, आम जनताले पनि एमसिसी चाहिँ नेपालीको हितमा चाहिँ छैन, यो अगेन्स्टमा छ भन्ने कुरामा
धेरै जनमत बनिसकेको छ, तर उहाँहरू यो पास गर्नलाई जसरी लागिराख्नु भएको छ नि, के आपत्ति के बाध्यता अर्थात् केले चाहिँ उहाँलाई फोर्स गरिरहेछ यसमा? जनमत बनेको छैन। नेपाली जनता अहिले पार्टीमा विभाजन भएको छ, मानसिक गुलामी दबिएको छ, चाहेर पनि बोल्न सकेको छैन, मसिन बनाइदिएछ। तपाईँले आफ्नो मोबाइललाई टेबलमा राखिदिनुहोस्, हलिँदैन, रिङ बज्छ कसरी गऱ्यो भने त्यही बनाइदिन्छ कन्डिसन, चाहेर पनि। तर उहाँहरूको अन्तरात्मा भित्र त मानव हो नि त, विवेक छ नि त भित्र, त्यसले चाहिँ नक गरिरहेछ तर बोल्न सकेको छैन, पार्टीमा बाँधेको छ। त्यो राजाको व्यवस्था फ्याल्ने कारण त्यही हो। राजाहरूले कम्प्रोमाइज गरेन कि, किन त्यतिखेर नेपाली जनता एक ढिक्का थिए। यसलाई पार्टीमा विभाजन गरे, टुक्रिए, घर टुक्रिए, संस्कार जाति धर्मको नाममा लिङ्गको नाममा यिनीहरूले विभाजन गरे र गरेपछि यिनीहरूलाई मानसिक दास बनाएपछि यी दलालहरू, सत्तामा भएको दलाल मदन भण्डारीको हत्याराहरूलाई नेपाली जनताले भोट दिएपछि के हुन्छ? र यी दलालहरूले पैसाले, रक्सीले, साना प्रलोभनले सजिलै भोट किन्न पाउँछ भने यिनीहरूले नेपाली जनताको पक्षमा किन काम गर्नु पर्यो? यसको लागि त नेपाली जनता दोषी हो नि त। सर यो त कन्ट्रोभर्सियल होला नि, मदन भण्डारीको हत्यारा अहिलेका नेताहरूलाई भन्दा त होइन, बरु बाहिर किन नभन्ने मैले म तपाईँलाई भन्छु यसको होइन, म भन्छु त्यसको तपाईँले राम्रो प्रसङ्ग निकाल्नु म जोड्छु। रसियन जासुसी संस्था, त्यसको नाम हो KGB, त्यसका एकजना अधिकारीले 1991मा एउटा सनसनीखेज खुलासा गरे। के भन्यो भने यी पश्चिमा देशहरूका सरकारहरूले, CIA के गर्छ भने अरू देशका नेतालाई, विपक्षीलाई, सबलाई आफ्नै राख्छ। मेन स्ट्रिम मिडिया, जसलाई तपाईँहरू मेन स्ट्रिम भन्छ नि, त्यो मेन स्ट्रिम मिडिया होइन, पेड स्ट्रिम मिडिया हो। दलाल हो तिनीहरू। पार्टी खडा गर्छ, NGO INGO सङ्घ सङ्गठन खडा गर्छ, सबलाई किन्छ, संस्कारलाई बिगार्छ, मिडिया यो इन्टरटेनमेन्ट जुन च्यानलहरू हुन्छ यी सबलाई प्रयोग गरेर संस्कार संस्कृति बिगारेर त्यहाँका जनता युवालाई के गर्छ, आफ्नो देशलाई नरुचाउने खालको बनाइदिन्छ, विदेशमा आकर्षण उसलाई लाग्छ। त्यो भएपछि उसलाई के हुँदैछ मतलब हुँदैन। मदन भण्डारीको हत्या भयो कि त्यो के भन्छ दुर्घटना भयो, एक सदस्य समिति बन्छ, त्यो रिपोर्ट कहाँ छ, कहाँ पुग्यो? त्यो सरकार उनीहरूको होइन, 2/3 प्रेमसिंह धामी जसले कालापानीको कुरा गरेको थिए, उहाँको आर्टिकल आयो तपाईँको जनस्थामा, भोलिपल्ट उहाँको हत्या भयो कि मर्डर भयो कि त्यो उहाँको दुर्घटना भयो, गाडी दुर्घटना खोइ त्यो कुरा। हजुर, त्यो कुरा राजा महेन्द्रको हत्या भयो कि, त्यो धेरै कुरा छ यसमा। यो सुशील कुरासम्मको कुरा आउँछ। मदन भण्डारी राखेर टङ्कपुरको विरोध गरेकै थियो उहाँले। त्यसैले यी जनताहरूले भोट दिन अगाडि किन सोधेन यिनीहरूलाई? यिनीहरूको घोषणापत्र के छ र यिनीहरू गरेको काम के छ सरकारले? भन्नुहोस् त। तपाईँ यदि आज जुन पार्टीको एउटा महत्त्वपूर्ण व्यक्ति बितेको छ, त्यो व्यक्तिको लागि तपाईँहरू आन्दोलन गर्नुभयो, सरकारमा पुग्नुभयो, अहिले 2/3 छ। यदि तपाईँहरू खोज्नुहुन्न भने द्याट मिन्स दोषी को? तपाईँहरू हत्याराहरूसँग मिलेको हुनुपर्छ तपाईँहरू कि त उसलाई उसको जो हत्यारा छ, मैले भनेको होइन कि पार्टीभित्र हत्यारा छ, पार्टी बाहिरकै हत्यारा होला एउटा कुरा। तर तपाईँ इन्भेस्टिगेसन नगर्नु भनेको त त्यो हत्यालाई सहयोग गर्ने हो नि त, त्यसलाई बचाएको हो कि नि तपाईँले। मैले यसरी भनेको छु कुरालाई, होइन? त्यसैले मदन भण्डारी जस्तो व्यक्ति मर्दाखेरि त्यसलाई भोट दिन्छ, यसरी भन्छु म हत्यारा। अनि नेताहरूले सजिलै भोट किन्न पाउँछ भने उसले किन काम गर्नु पर्यो? र यो तन्त्रलाई, देशलाई पराधीन पार्नका लागि यो महत्त्वपूर्ण भूमि हेर्नुहोस्। कतिले भन्छ नेपाल गरिब थियो, म प्रसङ्ग जोडेँ एउटा। विशाल भारतको सम्राट द अशोक, द ग्रेट एम्पायर अशोकको कुनै पनि राजाले, सामान्य परिवारले त आफ्नो छोरी बिहा दिँदा एउटा घर हेर्छ, त्यत्रो सम्राट, विशाल भारतको त सम्राटले आफ्नो छोरी चारुमतीले यहाँ बिहे गरिदिएको थियो, कसरी हामी गरिब थियो। त्यसैले यत्रो धनी देश, यहाँका जुन हिमालका पानी छ, यो पानीले तपाईँको धेरै भूभागलाई, विश्वका ठुलो भूभागलाई एउटा जनसङ्ख्यालाई चाहिँ सिँचाइदेखि लिएर पाल्ने काम गरेको छ। यहाँको खनिजदेखि लिएर कुरा। अर्को कुरा युरेनियमको जुन कुरा आयो, यो युरेनियम दिने होइन कुरा, खनिज निकाल्ने एउटा प्रक्रिया हुन्छ, पश्चिमा सभ्यताले होइन, तरिकाले होइन, टेक्नोलोजी होइन। त्यसैले गर्दा यो MCC भित्र्याएर यो देशलाई पराधीन गर्दैछ। भोलि अमेरिकन बुट यहाँ बजिनेवाला छ। सोफा भन्ने सम्झौता त्यसै अन्तर्गत आउँछ, त्यसको साथसाथै ल्याउँछ यिनीहरूले। बिना पासपोर्ट सोफा भन्ने सम्झौता पनि पास गरेर जस्तो लाग्छ मलाई। यदि सोफा र एक्सा पास गरेछ भने अमेरिकी सेना बिना पासपोर्ट, भिजा कुरा छोडिदिनुहोस्, अनुमति नलिकन जुन बेला पनि आउन सक्छ आफ्नो उनीहरूलाई आवश्यकता। र अमेरिकाको एउटा खतरनाक नीति के छ भने जब उसले आफ्नो स्वार्थ पुरा हुँदैन, गद्दाफी र उसको इराकको कुरा गरौँ, सद्दामको लगायत कुरा, जब गद्दाफीले भन्यो कि म तेलको साटो डलरमा कारोबार गर्दिनँ, म सुनमा कारोबार गर्छु, म तेल बेच्छु तेरो डलरमा होइन, मलाई सुन दे, म सुनमा कारोबार गर्छु,
गद्दाफीलाई अपदस्थ गराइदिए। सिरियामा पनि त्यही गरे, त्यो तेलको कारणले गर्दा। सद्दामले पनि मारिदिए। कहाँ भेटे परमाणु अस्त्र? त्यहाँ भेटिएन नि त। त्यस्तै उनीहरूले आतङ्कवाद जन्माउँछ। अमेरिकी तपाईँको साइटमा गएर हेर्नुहोस्, अमेरिकी जुन यहाँको फेसबुकको पेज छ नि इम्बेसीको, खोज्नुहोस्, अलिकति केही महिना अगाडि कुरा गर्छु। त्यसमा सिन्धुपाल्चोक र तपाईँको यता कौन ठाउँमा छ, त्यहाँ आतङ्कवादको समस्या छ अरे, त्यहाँ खतरा छ अरे भनेको छ नेपालमा है। रोहिङ्गा जो विस्थापित भएको छ म्यानमारमा, त्यसलाई बङ्गलादेशबाट छिराएको छ भारतमा, नेपालमा, त्यो पनि कहाँ? काठमाडौँमा हेर्नुहोस्। रोहिङ्गा छिर्दाखेरि एउटा कसरी छिरो, कसले ल्यायो यहाँ? सजिलो विषय हो। रोहिङ्गाले बाटो देखाएको थियो यहाँ नेपालको काठमाडौँको, कसले छिरायो? खोइ खोजी भयो सरकारले, ठिक छ। अनि भोलिको दिनमा यही रोहिङ्गाहरूले यिनीहरूले त्यहाँ उग्रवादीको काम यिनीहरूलाई परिचालन गर्छ र यो सरकारले सम्हाल्न सक्दैन, अनि अमेरिकी सेना आउँछ। अस्ति तपाईँको केही महिना अगाडि परराष्ट्र मन्त्री ग्यावलीले भन्न, अमेरिकाबाट आउने बित्तिकै नेपालमा आतङ्कवादको खतरा छ। कुरा बुझ्नुहोस्, यो एमसीसी, यो कम्युनिस्ट सरकार जुन बनेको छ र प्रतिपक्षी छ, यिनीहरू साम्राज्यवाद। एउटा कुरा रमाइलो कुरा, म हरेक कम्युनिस्ट पार्टीका कार्यकर्ता भोटरहरू चुन्न चाहन्छु। यी पार्टीहरूले आन्दोलनमा के भन्थे सडकमा? अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, सामन्ती राजतन्त्र मुर्दाबाद भनेको थियो यिनीहरूले, होइन? आज कम्पेयर गरौँ त, 30 वर्षमा यो दलहरूले के काम गरे, के डुबाए, नेपाली जनता कति गरिब बनाए, कति ऋणी बनाए। अनि त्यही अमेरिकी साम्राज्यवादको पैसा चाहियो अहिले विकास गर्न देश। त्यही भएर 17,000 मान्छे मारेको, त्यत्रो लोन लिएको, चुनावको नाममा, संविधान बनाउनको नाममा जुन लोन लिएर खर्च गरौँ, अनि यत्रो प्रदेशहरू बनायो, यत्रो ठुलो खर्च गरेर मोडलिटी बनाइदियो, हामीले ऋणमा थपिदियो, यसैको लागि। योभन्दा ठुलो धोका के हुनसक्छ? यहाँका जति पढे लेखेका अर्थविद छ, दे आर जस्ट तथाकथित पश्चिमा एजेन्ट हो तिनीहरू। जुन हाम्रो यिनीहरू जुन पढेको लेखेको भन्नुहुन्छ नि, यो पश्चिमा पद्धति हो, पढाइको संस्कार संस्कृति हो, त्यसले हामी राष्ट्रियता आउँदैन कहिले पनि। त्यसले तपाईँको के भन्छ, अमरसिंह थापा जन्मिँदैन त्यसले। वीर अमरसिंह थापा जसले शत्रुले पनि सम्मान गर्थ्यो, त्यो जन्मिँदैन यहाँ। क्या सर, यो खास गरिकन अब यो प्रसङ्ग सँगसँगै नेपाल र भारतको चाहिँ यो जुन एउटा सीमा विवाद अहिले सतहमा आइराखेको छ। 58 वर्षदेखि चाहिँ भारतले जुन कब्जा गरेको नेपालको भूभाग कालापानी क्षेत्रमा, त्यो लिपुलेक हुँदै भारतले चाहिँ कैलाश मानसरोवर जाने जुन बाटोको उद्घाटन गर्यो, त्यो पनि रक्षा मन्त्रीबाट, त्यहाँका सेनापतिहरूलाई सबैलाई राखेर। त्यो पछाडि सिर्जना भएको नेपालमा विरोध सँगसँगै नेपाल सरकारले नक्सा जारी गरेको छ, ती भूभागहरू लिपियाधुरा, लिपुलेक र कालापानी समावेश गरेर। तर त्यसलाई चाहिँ वैधानिकता दिनको लागि जुन संविधान संशोधन गर्नुपर्ने थियो, त्यहाँ गएर फेरि दलहरू चाहिँ एक आपसमा चाहिँ मुन्टो जुधाउन थाले भनौँ न, होइन? किनभनेदेखि काङ्ग्रेसमा शेरबहादुरजीले चाहिँ अब मलाई सेन्ट्रल कमिटीमा डिसिजन गरेर म आउँछु भन्नुभयो। मधेसवादी दलहरूले उहाँहरूको पुरानो मुद्दाहरूलाई पनि जोडेर ल्याउँदै हुनुहुन्छ। भनेपछि यो अब हाम्रो नक्सालाई चाहिँ एउटा वैधानिकता दिने हिसाबमा पनि अब यहाँ संसदमा अहिले अड्किरहेको छ, अहिले तपाईँसित कुरा गरिराख्दाखेरि। र सँगसँगै पछिल्लो समयमा चाहिँ अब यो भारतसँगको हाम्रो सीमा विवाद सँगसँगै चाहिँ नेपालको भूभाग जुन चाहिँ सुगौली सन्धिले गर्दा हामीले गुमायौँ, 1816मा भएको सन्धि पछाडि पूर्वको टिस्टा र पश्चिमको सतलज काङ्गडा सम्मको भूभाग अहिले चाहिँ यसैमा अब जस्तो ग्रेटर नेपाल भन्ने अभियान चलिरहेको छ। अब यो चाहिँ हुनुपर्छ भन्ने कुरा आउँदा आउँदै तपाईँले चाहिँ जस्तो गोर्खा साम्राज्य भन्ने कुरा उठाइराख्नु भएको छ। सर, यसलाई संक्षेपमा हाम्रा दर्शकहरू सबैलाई बुझ्ने हिसाबले यसको गुत्थी कहाँ छ र गोर्खा साम्राज्य भनेर जुन तपाईँलाई उठाइराख्नु भएको छ, यसको अभिप्राय यो अलिकति बताइदिनुहोस् न। धन्यवाद। जस्तो शेरबहादुरले के भन्यो भने कि सेन्ट्रलमा यो डिसिजन गर्नुपर्छ। कम्युनिस्ट पार्टीले भन्छ नि आफूलाई जनवादी भन्छ, सर्वहारा भन्छ, घोषणापत्र हेर्नुहोस्, उनीहरूको सेन्ट्रल कमिटीमा बहुमतले विरोध गर्दा गर्दै पनि प्रधानमन्त्रीले पास गर्न आतुर छन्, एमसीसी पास गर्न। अर्कोतिर शेरबहादुर देवाल लगायत उहाँ पनि आतुर छन्। मधेसवादी दलहरू मौन छन्। बाँकी दोकानदारी खोलेर नयाँ नयाँ जुन पार्टी बनेछन् संस्थाहरू, त्यो मौन छन्। नेपाली जनताले चिनोस् यिनीहरूलाई। लोकतन्त्रको नाममा यो के भइरहेछ यहाँ? कसको मान्छे, कसको के खेल भइरहेछ? एक, यो तपाईँको नागरिकता विधेयक नेपाली जनताको यो मुद्दा होइन कहिले पनि। हिन्दू राष्ट्र, धर्मनिरपेक्ष यो हटाउने, धर्मनिरपेक्ष ल्याउने यो मुद्दे होइन हाम्रो, तर ल्याइयो नि त। यो कसको एजेन्डामा काम गर्दैछ भन्ने कुरा स्पष्ट हुनुहोस्। र जुन तपाईँको कालापानी कुरा गर्नुभयो, त्यहाँ 18 जस्तो मातृका पौडेलको टाइममा प्रधानमन्त्री हुँदाखेरि 18 ठाउँमा जुन भारतीय सैनिकहरू राखे क्याम्प, त्यहाँ पनि राखे 1962 पछि। त्यहाँ
र 17 ठाउँमा राजा महेन्द्रज्यू हटाए नि, त्यहाँ हटाउँदा अलिक भन्दाखेरि राजा महेन्द्रले भने त्यो 18 पोस्ट जुन थियो कालापानीमा हटाउन भन्दाखेरि त्यतिखेर इन्दिरा गान्धीले एउटा स्टेटमेन्ट दिएको छ, वेट फर फ्यु डेज, केही दिन कुर्नुस्, मेरो हिमाल पारीमा हतियारहरू जिन्सीहरू छ त्यसलाई हामी कलेक्सन गर्दैछौँ, हिउँले ढाकेको छ भनेर झुक्क्याएको रहेछ। त्यसको खेलोमेलोको बापत उहाँको सत्ता गयो होइन। उहाँको सत्ता गएपछि तपाईँको के भन्छ, उहाँलाई अल्झाइरहेको जहिले पनि अस्थिरता, राजनीतिक अस्थिरता आइरहेको। अब कालापानीको जुन तपाईँको नक्सा कुरा गर्नु भने नक्सा तपाईँको सार्वजनिक भएको छ, त्यतिखेर सरकारले प्रधानमन्त्रीले गर्यो, गरेपछि वाहवाही हुन थाल्यो। यहाँ त एकदम राष्ट्रवादी, धन्यवाद दिनु सरकारलाई। मैले आफ्नो फेसबुक स्ट्याटस लेखेको थिएँ त्यतिखेर, धन्यवाद कसलाई दिनुपर्छ, जो अभियन्ताहरू बारम्बार गिरफ्तारी परे, जो अभियन्ताहरू विरोध गरे, सामाजिक सञ्जालबाट होस्, आफ्नो ठाउँबाट होस्, स्वदेशमा होस्, नेपाली जनता विदेशमा होस्, धन्यवादका पात्र त्यो हुन्। जब कालापानी लिपुलेखमा हाम्रो झन्डा हुन्छ, नेपाली झन्डा फहराउँछ, हाम्रो त्यहाँ सेना हुन्छ, हाम्रो त्यहाँ शासन सत्ता हुन्छ, अनि मात्रै नेपाल सरकार धन्यवादको पात्र हुन्। र नेपाल सरकारको कर्तव्य पनि यो झुटमुटको यो बतासे कुरा जुन छ नि, यिनीहरूको बतासे देखाउँछ नि, त्यो कुरा होइन। अब आउँछु ग्रेटर नेपाल र उसको कुरा, गोर्खा। तर त्योभन्दा पहिला अलिकति कालापानीको कुरा जोडेर महत्त्व कुरा, नेपाली काङ्ग्रेसका एकजना सांसद, जस्तो पहिला तपाईँको यही एमालेका एकजना हुनुहुन्थ्यो नि प्रेमसिंह धामी, उहाँले यही मुद्दा उठाउँदाखेरि धेरै प्रमाणहरू उहाँको खास दुर्घटना भयो, गाडी दुर्घटना भयो, तर त्यो त्यसलाई म त्यसरी मान्दिनँ, त्यसलाई छानबिन हुनुपर्छ, त्यो आफ्नो विषय एउटा रहस्यको विषय हो, गर्वमा छ। अहिले दिलेन्द्र प्रसाद बडुले उहाँले संसदमा बोल्नुभएछ, अन्तर्वार्तामा भन्नुभएछ, तपाईँको तल जुन छ त्यो ठाउँको नाम मैले बिर्सिरहेको छु अहिले, दार्चुलाबाट टिङ्करसम्म नेपालको भागमा बाटो बनाउनलाई बजेट विनियोजन भएको थियो र अलिअलि काम पनि भएको थियो। यो सरकारले गत वर्ष पैसा रोकिदियो। दिलेन्द्र प्रसाद बडु नेपाली काङ्ग्रेसका सांसदले के भन्नुहुन्छ भने, एटलिस्ट त्यो बाटोको बजेट आएको भए, त्यहाँ मुभमेन्ट भएको भए तिनीहरूले गर्न सक्ने थिएन। र त्यो त्यहाँ तपाईँको काम बाटो नेपाल सरकारले, भारत सरकारले नेपालतिर बाटो बनाउँदाखेरि उहाँले त्यतिखेर संसदमा कुराहरू उठाएको पनि रहेछन्, रिपोर्ट पनि गरिरहेछन्, यहाँ सुनवाई भएन। एकतिर प्रधानमन्त्री भन्नुहुन्छ म त्यो चुच्चो चाहिँ पढाइमै पढेको, कान्तिपुरको फायर सर्भिसमा भन्नुहुन्छ म पढेकै छैन, अर्को यो हालमा 2 हप्ता अगाडि भन्नुहुन्छ मलाई कसैले रिपोर्टिङै गरेन, रक्षा मन्त्री ईश्वर पोखरेल त्यहाँ पुगेर आउनुभयो। यो जनतालाई बेवकुफ बनाउने काम कहिलेसम्म हुन्छ र नेपाली जनता कहिलेसम्म यो सही बस्छ, यो मातृभूमि रहेन भने हामी रहन्न भन्ने उहाँहरू बुझेकै छैन क्या। जुन देशमा शरणार्थीहरूलाई गएर सोध्नुहोस् के हालतमा छ तिनीहरू, जो शरणार्थी बनेको छ उसलाई सोध्नुहोस्। पिजडा सुनको भए पनि त्यो पिजडा हो सर। हामीले अरूले दिएको स्वतन्त्रभन्दा, अरूले जुन फ्रिडम दिन्छ हामीलाई, त्योभन्दा आफूले रोजेको प्रजातन्त्र राम्रो। हाम्रो भीमसेन थापाले लेखेकै छ पत्रमा नि 1815मा कि लडाइँ गर्न पनि उहाँले सल्लाह दिएको थियो दरबारलाई, हामी अङ्ग्रेजसँग मिल्नु हुँदैन, छिर्न दिनु हुँदैन, लडिराख्नु बुद्धिमानी छ। अब तपाईँले भन्नुभयो सन्धि र त्यो ग्रेटर नेपालको कुरा, यो प्रचलनमा के छ भने 1816 को सुगौली सन्धि त्यो गलत हो। 1800 सुगौली सन्धि 15 भएको छ, पहिला कुरा बुझौँ। त्यही सन्धिलाई टेकेर तपाईँको अरू तपाईँको रेक्टिफाईदेखि लिएर कुराहरू भएको छ र त्यसमा धेरै विवाद छ। र जुन भूभाग हामी गुमायौँ नि, त्यो भूभाग गुमाउँदाखेरि जस्तो नेपालसँग तिब्बतको सम्झौताको दस्तावेज 1, नेपालसँग भारतसँग सिक्किमको सम्झौताको दस्तावेज 2, मोहन शमशेरले 1850 मा तपाईँको जुन सुगौली यो भारत नेपाल सन्धि गरे नि, त्यो दफा आर्टिकल 8 मा चाहिँ छिराइदिएको रहेछ नि त, पहिलाको सन्धि खारेज हुन्छ भनेर। त्यतिखेर जवाहरलाल नेहरू पछि थाहा पाएर यो हुँदैन भन्दाखेरि जो मोहन शमशेर फर्केर ब्रिटिससँग पनि सम्झौता गरेको रहेछ 30 अक्टोबर तपाईँको 1950 मा ब्रिटिससँग पनि सम्झौता गरेछ। ब्रिटिससँग काठमाडौँ आएर सम्झौता गर्दाखेरि त्यहाँ पनि तपाईँको आर्टिकल 8 मा लेखेको छ कि त्यो त सम्झौता ब्रिटिससँग भएको थियो सुगौली सन्धि, कि पहिलाका सन्धिहरू खारेज। 3, 4, 5औं मा तपाईँको के छ भने त्यो गोर्खा राज्य पृथ्वीनारायण शाहको पालामा र तपाईँको लिम्बू राज्यसँग जुन तपाईँको सम्झौताहरू भएको थियो, त्यतिखेरको सम्झौतामा ताम्रपत्रको प्रमाणहरूले के भन्छ भने गोर्खा ट्रुप्स भनेको छ, भनेपछि सेना, गोर्खा सेना भनेको छ, त्यहाँ गोर्खा नेपाली सेना भनेको छैन, दस्तावेजले भन्छ त्यो त्यत्रो कुराको। अर्को तपाईँको गोर्खा राज्य भनेछ, गभर्मेन्ट भनेछ, नेपाल भनेको छैन। अर्को भनेछ गोर्खा कोड भनेछ, गोर्खा अदालत भनेछ, नेपाल कोड भनेको छैन। यो खाल्टोलाई, काठमाडौँलाई जुन चाहिँ भ्यालीलाई, यसलाई नेपाल बनाइन्थ्यो। जुन यक्ष मल्लको पालामा 1474 कि 76 मा यो 4वटा राज्यमा विभाजन भयो। विभाजन भइसकेपछि यो नेपाल नाम रहेन र पृथ्वीनारायण शाहले जित्दाखेरि
त्यतिखेर यो विजित शब्द हो। अझै विजेता शब्द भनेको गोर्खा हो, विजेता शब्द के गोर्खाले जितेको, यो त गोर्खामा गाभिएको नि त, गोर्खा राज्यमा सबै राज्यहरू। यो त अनि त्यतिखेर नेपाल नाम चाहिँ विदित शब्द हो, उहाँले दिनुभयो, ठिक छ त नेपाल राख्छु। यो भ्यालीभित्रकोलाई गोर्खा दरबार भनिन्थ्यो र त्यहाँभित्र कान्तिपुरी भवन भनिन्थ्यो राजा बस्ने दरबारलाई। यो कुरा विदेशमा पनि गोर्खा गभर्मेन्ट गोर्खाली भनेर चिन्छ। र त्यसैको एउटा अर्को प्रमाण तपाईँलाई दिन्छु म, गोर्खापत्र, पहिलो पत्र के निक्ल्यो गोर्खापत्र, माथि त्यसको त र छ नि, त्यो माथि छ आदि र, त्यसपछि त्यसलाई अपभ्रंश गरेर गो र खा बिचमा र राखेर ल्यायो र गोर्खा प्रकाशनी समितिका तेस्रो अध्यक्ष कप्तान बालकृष्ण शमशेर राणा, जसले आफ्नो नाम पछि सच्यायो बालकृष्ण सम भनेर, उहाँले गोर्खा सम्राट, उहाँले तपाईँको के भन्छ गोर्खा प्रकाशनी समितिलाई नेपाली प्रकाशनी समितिमा परिवर्तन गरे, त्यो संस्थालाई पछि साझा प्रकाशनी समितिमा प्रस्तुत गरे। यो षड्यन्त्र हो, हाम्रो नेपालको अस्तित्व मेटाउने षड्यन्त्र हो। नेपाल यो गोर्खा राजाले त सबै साना राज्य ठुला राज्य त गोर्खामा मिलेको नि त, गोर्खा साम्राज्य नि त, यो त द ग्रेट गोर्खा एम्पायर थियो। कसरी नेपाल भन्नेलाई यो प्रचलनमा भयो छुट्टै कुरा हो, तर इतिहासमा त्यो देखिन्छ। अर्को तपाईँको गोर्खा भाषालाई विस्थापित गर्न यिनीहरूले त्यो खेला चाहिँ खेलेको रहेछ। हजुर। र मधेस भन्ने शब्दको विषयमा भन्छु। मधेस शब्द पहिला कहाँ भने मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि मधेस गोस्वारा ऐन 2012 मोरङमा लागू गरे उहाँले। त्यतिखेर मोरङ भनेको झापा सुनसरी मोरङ एउटै जिल्ला थियो र त्यतिखेर बिपीको बडाबाउ तपाईँको त्यहाँको बडा हाकिम थिए र सुशील कोइरालाको जुन बुवा हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ त्यसलाई भन्छ दिप्सा भन्छ, न्यायाधीश। त्यतिखेर त्यहाँ न्यायाधीश थियो उहाँ, मधेस शब्द त्यहाँबाट आएको। त्यसैले हामीले नेपाल ग्रेटर कसरी भयो सर? यो खाल्डोलाई नेपाल भनिन्थ्यो, यहाँ छिर्नको लागि तपाईँको नेपाल भनिन्थ्यो। त्यसैले गोर्खा साम्राज्य दस्तावेजले भन्छ यो गोर्खा साम्राज्य हो, होइन? त्यो गोर्खाको पहिचान किन मेटाउन खोजेछ भने यो हाम्रो सनातनी पूर्वीयसँग जोडेको छ, हाम्रो इतिहाससँग जोडेको छ। गोर्खा राज्य कसरी भयो त? गुरु गोरखनाथबाट, जो शिवजीको स्वयं हो, त्यो मेटाउनको लागि यो सबै खेलो भएको हेर्नुहोस्। र जो अर्को तपाईँको कालापानीको एउटा महत्त्वपूर्ण छ, कालापानीको सीमा जुन छ, जुन सैनिक राखेको छ, त्यो बाटो बनाएको छ, त्योभन्दा माथि ओम पर्वत रहेछ त्यहाँ। त्यो ओम देखिन्छ सेटेलाइटबाट र टाढाबाट, होइन? ओम त्यसको आफ्नै महत्त्व छ। त्योभन्दा माथि तपाईँको मानसरोवर र राक्षस ताल छ त्यहाँ, र त्योभन्दा माथि तपाईँको हाम्रो मानसरोवर उयो ऊ पर्वत छ, के भन्छ यो, के पर्वत भन्छ यसलाई, मानसरोवरको माथि तपाईँको कैलाश पर्वत भन्छ। र रमाइलो शिवजीको जटाबाट गङ्गा निस्के भन्छ नि, त्यो त मजाक उडाउने कुरा भन्छ। मसँग चित्र छ एउटा, त्यो चित्र हेर्नुहुन्छ भने कैलाश पर्वतको वरिपरिबाट नदी निस्किन्छ, जुन तिब्बत भएर जान्छ त्यसलाई साँपो भन्छ, जुन गएर अरुणाचलमा टर्न हुन्छ त्यसलाई त्यहाँ दिवाङ भन्छ, जुन छिर्छ तपाईँको ब्रह्मपुत्र यसमा आसाममा ब्रह्मपुत्र भन्छ, जब त्यो ब्रह्मपुत्र बङ्गलादेशमा छिर्छ त्यसलाई जमुना भन्छ, र त्यहीँबाट निस्केको के भन्छ गङ्गाको नदीलाई उताबाट निस्किन्छ, त्यहाँ मिल्दाखेरि त्यहाँ पद्दा भन्छ। र त्यही मानसरोवरबाट के भन्छ कैलाश पर्वतबाट निस्केको अर्को नदी तपाईँको सिन्धु, जुन कश्मीर हुँदै तपाईँ लद्दाख हुँदै तपाईँको जान्छ पाकिस्तानमा, र अरू सानो सानो नदी निस्किन्छ। र हाम्रो जुन पूर्वमा पश्चिममा जुन सतलजसम्म जुन थियो नि सीमा, त्यो चाहिँ राक्षस तालबाट निस्किन्छ, होइन? त्यसैले हाम्रो इतिहास त्यो हो। हाम्रो यो सारा भूभाग घुमेका जुन छ, यो गोर्खा साना साना जुन राज्य, जुन ठुला राज्य जुन यहाँ गाभियो, गोर्खामा गाभियो। त्यसैले यो ग्रेट गोर्खा एम्पायर हाम्रो यो गोर्खा साम्राज्य हो, ग्रेटर नेपाल चाहिँ होइन।